आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। पछिल्लो समय म भौतिक दूरी कायम गर्दै अनि सूचना तथा सञ्चार क्षेत्रमा उपलब्ध नवीनतम प्रविधिको प्रयोग गर्दै घरैबाट यो विशेष कार्यक्रम टफ टक फ्रम होम टफ टक तपाईँसँग सञ्चालन गर्दै आएको छु। र आजको यस कार्यक्रममा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हाम्रा हरेक ऐतिहासिक राजनैतिक परिवर्तनका घटनाक्रमहरूमा युवाहरू सधैँ अग्रमोर्चामा खटिने गरेका छन्। त्यति मात्र होइन, दलभित्रका आन्तरिक विवाद सडकमा छताछुल्ला हुँदा होस् वा कुनै वृद्ध पाका नेताको सत्ता स्वार्थलाई बचाउ गर्नुपरोस्, युवाहरू नै अगाडि आइपुग्छन्। तर पार्टीहरूभित्रको लोकतान्त्रिक अभ्यास र नेतृत्वमा भने केही अपवाद बाहेक युवाहरू तल्लो तहमै छोडिने गर्छन्, जसको न बोलीको अर्थ छ न उनीहरूको भूमिकाको सम्मान। राजतन्त्र कालमा राजाका विरुद्ध नारा लगाएर आफ्ना टाउका फुटाउन नहिचकिचाउने युवाहरू अहिले गणतन्त्र कालमा आफ्नै पार्टीभित्रका नयाँ राजाहरूका विरुद्ध खुलेर बोल्न सक्दैनन्, गल्तीलाई गल्ती भन्न समेत खुट्टा कमाउँछन्। अहिले प्रतिनिधि सभा विघटन र पुनर्स्थापना पछिका राजनीतिक घटनाक्रमहरूमा पनि शासन सञ्चालन गर्ने मुख्य दलहरूभित्र उमेरले नेटो काटेका नेताहरूको शक्ति र स्वार्थको नृत्य चलिसक्यो। युवाहरू भने उनीहरूको नृत्यमा थपडी बजाइरहेका छन्। युवा पुस्तालाई पार्टीदेखि सरकारको नेतृत्व देऊ भन्न सकिरहेका छैनन्। झन्डै 40% युवाहरूको जनसङ्ख्या भएको देशमा पनि किन आज विशेष गरी राजनीतिक दलका युवाहरू नयाँ सोच र विचारको कुरा नगरेर पुरानै नेताहरूको स्वार्थको भर्याङ बनिरहेका छन्? आन्दोलनका अग्रमोर्चामा रहेर व्यवस्था ढाल्न तथा राजा फाल्न सक्ने ती युवाहरू किन आफ्नै पार्टीभित्रका नेताहरूमाथि सामान्य प्रश्न समेत तिर्स्याउन सक्दैनन्? परिवर्तनको सम्भाग भन्ने ती युवाहरूलाई नेताहरूको भजन मात्र गाउनुपर्ने बाध्यता के छ? आफ्नो आत्मविश्वास वा कर्मले भन्दा पनि नेताको आशीर्वादबाट मात्र अघि बढ्न सकिन्छ भन्ने गलत प्रवृत्ति युवाहरूमा बढ्दै गएको हो। नयाँ तथा युवा नेतृत्वका लागि उनीहरूका पार्टी कति लोकतान्त्रिक छन्? अबको राजनीतिमा युवाको स्पेस र हस्तक्षेप कस्तो हुनुपर्छ? यस्तै प्रश्नको जवाब खोज्न आज मैले युवा विद्यार्थी फाँटमा काम गर्ने 3 युवा विद्यार्थी नेताहरूलाई निम्ति आएको छु। आजको संवादमा मसँग हुनुहुन्छ नेकपा दाहाल नेपाल समूह निकट अनेरा सभ्युका नेता तथा पूर्व उपाध्यक्ष सुरेन्द्र बस्नेत, नेकपा ओली समूह निकट अनेरा सभ्युका नेता तथा पूर्व उपाध्यक्ष सुनिता बराल र नेपाली कङ्ग्रेसको विद्यार्थी संगठन नेभिसङ्घका महामन्त्री युवराज पाण्डे। आउनुहोस्, स्वागत गरौँ आजका मेरा तिनैजना अतिथिहरूलाई। तपाईँहरू सबैलाई टफ टकमा स्वागत छ। म सुरेन्द्रजीबाटै आजको संवाद सुरु गर्न चाहन्छु। सुरेन्द्रजी, अस्ति नेकपा दाल नेपाल समूहको सडक प्रदर्शनमा तपाईँ युवा विद्यार्थीहरूको फ्रन्टलाइनमा उभिएर नेतृत्व गर्दै हुनुहुन्थ्यो अनि बडो चर्को भाषण गर्दै हिँड्नुभयो धेरै ठाउँमा। के का लागि थियो त्यति धेरै चर्केर भाषण गर्नुपर्ने अवस्था? हामीले असाध्यै ठुलो त्याग, समर्पण र बलिदानको बीचबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई चाहिँ छेद विच्छेद गराउने, लोकतन्त्रलाई एक ढङ्गले चिरहरण गर्ने र असंवैधानिक ढङ्गले जनताको जनप्रतिनिधिमूलक सर्वोच्च संस्था, सार्वसत्ता सम्पन्न संस्था संसदलाई जसरी पुष 5 आएर हाम्रो प्रधानमन्त्रीले विघटन गर्नुभयो, हामीले ठान्यौँ यो विघटनको असंवैधानिक प्रक्रियाले मुलुकको लोकतन्त्रलाई अप्ठ्यारो स्थितिमा पुर्याउँछ, हाम्रा परिवर्तनका उपलब्धिहरूलाई यसले सङ्कटमा पुर्याउँछ, संविधानले ट्र्याक छोड्छ, त्यसो भयो भने मुलुक एउटा पश्चगमनको अध्यारो सुरुङतर्फ प्रवेश गर्ने खतरा हुन्छ। त्यसैले यी सबै कुरालाई रोक्नका निम्ति, लोकतन्त्रलाई ट्र्याकमा ल्याउनका निम्ति, संविधानलाई चुस्त दुरुस्त ढङ्गले ठिक ढङ्गले अगाडि बढाउनका निम्ति हामी सङ्घर्षको मैदानमा उत्रिन बाध्य भयौँ। यस अनुसारै उस 5 नै हामी आन्दोलनमा उत्रियौँ र हामीले युवाहरूलाई, विद्यार्थीहरूलाई, आम हाम्रा पार्टीका सदस्यहरूलाई, शुभेच्छुकहरूलाई पनि त्यो आन्दोलनमा देशव्यापी रूपमा अपिल गर्यौँ। सबभन्दा अलङ्कार बुझिसकियो। मैले यो प्रश्न तपाईँलाई सोध्नुको कारण छ, मूल प्रश्न अब यहाँ छ। अघि मैले पृष्ठभूमि पनि सङ्केत गरेको थिएँ, यस्तो सङ्कट तपाईँले बुझेको सङ्कट, तपाईँका नेता माधव कुमार नेपाल
प्रचण्ड झलनाथले बुझेको यस्तो सङ्कटमा चाहिँ तपाईँहरूलाई अगाडि सार्ने फ्रन्ट लाइनमा तपाईँहरू आउनुपर्ने अनि अरू बाँकी समयमा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ अथवा प्रश्न के हो भने देखिरहेको कुरा कि तपाईँ करिब 15 वर्षदेखि यस्तै मोर्चामा सक्रिय रूपमा खटिरहनु भएको छ तर आजको दिनमा तपाईँको पार्टीले पार्टीभित्र तपाईँ जस्ता युवाहरूलाई कुनै सम्मान गर्न सकेको छ कुनै अवसर दिएको छ तपाईँहरूको कुनै मूल्य देख्छ म यसबारेमा बडो प्रष्टताका साथ भन्न चाहन्छु कि युवाहरू भविष्यका कर्णधार हुन् विद्यार्थीहरू भविष्यका कर्णधार हुन् भनेर विगतमा धेरै नै आश्वासनहरू दिइने गरियो तर आजको युवा पुस्ता त्यो कुरा स्वीकार गर्न तयार छैन हामी जबरजस्त रूपमा भन्न चाहन्छौँ कि युवाहरू भविष्यका कर्णधार मात्र होइनन् वर्तमानका अंशीदार हुन् वर्तमानका हिस्सेदार हुन् आज युवाहरू मुलुकको कुल जनसङ्ख्याको 40% हिस्सा युवाहरूले ओगट्दछन् र म अर्को पनि कुरा भन्न चाहन्छु कि त्यसो त युवाहरू प्रयोग मात्रै भएका उपयोग मात्रै भएका आन्दोलनमा कसैले तिमीहरू लाग भनेर भनेका कारणले मात्रै लागेको त होइन लोकतन्त्रको मूल्य संविधानको मूल्य स्वतन्त्रताको मूल्य हामीलाई राम्रैसँग बोध्छ हामी सुविचारी ढङ्गले जानेर बुझेर स्वतस्फूर्त रूपमा कन्भिन्स भएर नै आन्दोलनमा लागेका हौँ र अरूलाई पनि त्यसका निम्ति अपिल गरेका हौँ तर यसरी लाग्दै गर्दा आन्दोलनको सफलतापछि उपलब्धि पश्चात अथवा आन्दोलनमा उठेका मुद्दा र एजेन्डाहरूले एक ढङ्गले सफलता हासिल गरे पश्चात तिनलाई स्वस्थागत गर्ने अभियानमा चाहिँ युवाहरूको भूमिकालाई काहीँ न काहीँ ओझेलमा पार्ने गरिएको छ सङ्कटमा पार्ने गरिएको छ र यसै सन्दर्भमा अहिले यहाँले जो हाम्रो आन्दोलनको चर्चा गर्नुभयो म रमाइलो प्रसङ्ग पनि सुनाउन चाहन्छु हाम्रो पार्टीद्वारा गठित केन्द्रीय सङ्घर्ष समितिमा हरेक दिन जसो बैठक बस्थ्यो युवाहरूलाई विद्यार्थीहरूलाई प्राथमिकतापूर्वक त्यो बैठकमा बोलाइन्थ्यो त्यसको सचिवालयमा राखिन्थ्यो सबैले युवाहरूकै कुरा सुन्थे विद्यार्थीहरूका कुरा सुन्थे आन्दोलनका कार्यक्रम बनाउने सन्दर्भमा पनि त्यहीँ स्वाभाविक रूपमा युवाहरू हाबी हुन्थे तर म यसो हेर्दैछु हाम्रो आन्दोलन एउटा बिन्दुमा पुगेर टुङ्गियो अस्ति नै अहिले हाम्रो भूमिका फेरि चाहिँ ओझेलमा परेको छ अब हामीलाई खोजिन छोडिएको छ यसो गरिनु हुन्न जसरी आन्दोलनमा निर्णायक रूपमा फ्रन्ट लाइनमा बसेर युवाहरूले भूमिका खेले अब त्यो आन्दोलनको एजेन्डा स्थापित भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सवालमा पनि युवाहरूलाई हरेक ठाउँमा हरेक निकायमा हरेक अङ्गमा उत्तिकै भूमिका दिनुपर्दछ भन्ने हाम्रो माग हो तर यसमा ठुलै समस्या छ ओके यति भनिसकेपछि सुनिताजीलाई त्यति गाह्रो नहोला सुनिताजी तपाईँ पनि धेरै त्यस्ता आमसभाहरूमा फ्रन्ट लाइनमा त्यसरी चर्को रूपमा बोलेको सक्रियता देखाएको देखिरहेको छौँ तपाईँले म तपाईँको फेसबुक स्टेटस हेर्दै थिएँ तपाईँसँग आज संवाद गर्ने भनेपछि तपाईँले यस अघि बोल्नुभएका धेरै कुराहरू रिभ्यू गर्दै थिएँ तपाईँले लेख्नुभएको थियो आफ्नो फेसबुकमा सबैभन्दा पछिल्लो लेटेस्ट एउटा स्टेटस कि अनुकूलतामा होइन आवश्यकतामा आफ्नो परिचय बनाउन सकियोस् भनेर ठुल्ठुलो अक्षरमा आफ्नो वालमा अहिले तपाईँ सम्बन्ध तपाईँ आफू संलग्न भएको अथवा तपाईँ सम्बद्ध पार्टीको नेताहरूले तपाईँ जस्ता युवाहरूलाई आफ्नो अनुकूलतामा चाहिँ कति प्रयोग गर्छन् यस्तो अनुकूलतामा प्रयोग गर्ने अभ्यास हाम्रो लामो समयदेखि चलिरहेकै छ प्रयोग गर्छन् भन्दा पनि आफूले आफ्नो ठाउँ बनाउने हो भन्ने मान्यता राख्छु त्यस कारणले त्यो स्टाटस लेखिएको थियो हुन त तपाईँलाई अब यति यो त्यो स्टाटसले एउटा आशयलाई प्रतिबिम्बित गर्छ त्यहाँ चाहिँ कुनै इन्सिडेन्टसँग जोडिएका कारणले नै आएको स्टाटस थियो त्यो त्यो चाहिँ एउटा घटना सन्दर्भ बिना यस्ता खालका शब्दहरू आफै लेखिँदैनन् त्यही पनि हामीले लेख्दाखेरि धेरै सोचेर लेख्नुपर्छ भन्ने लाग्छ मलाई त्यस कारणले प्रयोग भएको भन्दा पनि हामी धेरै ठाउँमा परिचालित भएका छौँ परिचालित आवश्यकताले नै भएका हुन्छौँ तर त्यसमा अर्काको लागि गरिदिएको भन्ने मान्यता चाहिँ मैले राख्दिनँ किनभने मैले गरिरहेको कामप्रति मैले आफूले विवेक पुर्याएर निर्णय गर्नुपर्छ र सहभागिता जनाउनुपर्छ भन्ने मेरो मान्यता हो जब म कुनै पनि विषयप्रति कन्भिन्स हुन्न त्यसमा मैले अब्जेक्सन गर्न सक्नुपर्छ भन्ने मान्यताका साथ म अगाडि बढ्ने गर्छु त्यस कारणले म जहाँ छु त्यहाँ अरूको बढी इन्ट्रेस्ट हाबी भएको हुनसक्छ अरूका लागि त्यसको रिफ्लेक्ट बढी हुनसक्छ तर मेरो उपस्थिति मेरो विवेकको निर्णय हो मैले चाहिँ यसरी उपस्थिति जनाउने गरेको छु त्यो कुन सन्दर्भमा लेख्नु भएको थियो भनिदिन मिल्छ त्यो
पार्टी सङ्गठनभित्रकै हाम्रा केही सन्दर्भहरू थिए, जस्तो कि अब ठ्याक्कै यही सन्दर्भभन्दा पनि अनुकूलतामा अथवा यो घटनाक्रम प्रतिनिधि सभा अब संसदको पुनर्स्थापना गर्ने अदालतको निर्णय आइसकेपछि अदालतको निर्णय मान्ने कुरा हामी सबैका लागि चाहिँ एउटा अनिवार्य शर्त हो, यो स्वाभाविक कुरा हो। त्यस कारणले त्यो पछाडि दुई दिनसम्म धेरै ठुलो पङ्क्ति जो केपी ओलीले गर्नुभएको कदम सही छ भन्ने पङ्क्ति थियो, दुई दिनसम्म मौन भएको जस्तो स्थिति हो। जब तेस्रो दिनमा आइपुग्यो त्यति बेलासम्म प्रचण्ड कमरेड माधव कमरेड शेरबहादुर देउवाको घरमा पुग्नुभयो र उहाँहरूको प्रतिक्रिया अनि राजेन्द्र महतोको प्रतिक्रिया उहाँहरूले प्राप्त गरिसकेपछि फेरि अलिअलि केपी ओलीले गरेकै कदम ठिक थियो कि क्या हो भन्ने खालको वातावरण बन्दै गर्दा चाहिँ त्यो दुई दिनको मौनता चाहिँ फेरि युटर्न भएर होइन केपी ओलीसँगै पुग्ने र फेरि अर्को खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने खालको जुन जमात थियो त्यो जमातप्रति लक्षित गरेर लेखिएको स्टाटस। ठिक छ, आज हामी अलिकति म चाहन्छु कि एउटा युवा नेताहरूको वास्तविक मर्म के छ त्यो सुन्न पाइयोस्। तपाईँहरूले सही तरिकाले आत्मसमीक्षा गर्नुभयो भने पार्टीभित्र एउटा युवाले कति भूमिका पाएको छ पछिल्लो केही महिना पछिल्लो वर्षहरू मात्रै हेऱ्यो भने यो मुलुक कोरोना भाइरसको ठुलो सङ्क्रमणबाट गुज्रियो, बिचमा संविधान सङ्कटमा पर्यो भनेर भनियो, मधेसमा हामी ठग्यौँ भनेर कुराहरू आए, रुकुममा एउटा दलित युवाले ज्यान गुमायो, समाजमा उठ्ने यस्ता व्यापक विषयहरूमा हाम्रा युवा नेताहरू कसरी त्यसलाई रेस्पोन्स गर्छन्, कसरी त्यसलाई रियाक्ट गर्छन्, त्यसप्रति कसरी सरकारवालाहरूसँग प्रश्न गर्छन् भन्ने सवाल पनि हो। र दशकौँदेखि नेतृत्वमा बस्ने आउटडेटेड टेस्टेड फेल लिडरसिपहरूका विरुद्धमा युवाहरूले कहिले आफ्नो स्पेस खोज्छन् अथवा एउटा नवीन सोच भएका युवाहरू यो मुलुकले कहिले नेतृत्वमा पाउँछ भन्ने छलफल बहस मैले मात्रै यो यहाँ होइन समाजको हरेक तहमा हुने गरेको छ, त्यसलाई आज अलिकति कोट्याउन खोजेको हुँ। म युवराजजीकोमा जान चाहन्छु। युवराजजी, सुनिताजीले भने जस्तै, सुरेन्द्रजीले भने जस्तै, तपाईँ नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्छ, नेभी सङ्घको, तपाईँको पार्टीमा चाहिँ युवाहरूको भूमिका कति छ अथवा त्यो भूमिकाको मूल्य कति छ, तपाईँको पार्टीमा युवाहरूले कति सम्मान पाएका छन्, कति अवसर पाएका छन्, इमान्दार भएर भनिदिनुहोस् कि उही टिकाकै चलन हो। यो नेपालको लोकतान्त्रिक या यो प्रजातान्त्रिक आन्दोलनको अग्रणी पार्टी भएको कारणले पनि पुरानो पुस्ता धेरै हाबी भएको स्वाभाविक हो, तर पछिल्लो समय युवाहरूको उपस्थितिले पार्टीभित्रका पार्टीमा एउटा मत निर्माण गर्ने कुरामा, दृष्टिकोण निर्माण गर्ने कुरामा चाहिँ युवाहरूको पनि कुरा सुनवाई हुँदै गएको छ। त्यो तर त्यो त धेरै उल्लेख्य छ म भन्दिनँ, खास गरी काङ्ग्रेस पार्टीभित्र निर्णायक तहमा केन्द्रीय समितिमा उसको संसदीय दलभित्र जहाँकै हेऱ्यो भने पनि अब अलि मेच्योर उमेरका प्रतिनिधिहरूको चाहिँ पुस्ताका प्रतिनिधिहरूको चाहिँ उपस्थिति बलियो छ। त्यो उपस्थितिले युवाहरूलाई एक ठाउँ हुन पनि दिँदैन। खास काङ्ग्रेसभित्रको त समस्या यो छ कि युवाहरूमै चाहिँ विभिन्न खालको खेमा छ, यसलाई समूह भनौँ अलि सभ्य भाषामा, के गुट नभनिकन हामी अचल विभिन्न समूहमा चाहिँ युवाहरू डिभाइडेड हुनुहुन्छ। इस्युले कहिलेकाहीँ एक ठाउँ ल्याउँछ तर सबै टिकिहाल्नुहुन्न। पार्टीका स्थापित नेताहरू जो अहिले पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूले युवाहरूलाई विभिन्न मतमा डिभिजन गर्न चाहिँ सफल भइराख्नु भएको छ, तर युवाहरूको उपस्थिति छैन भन्न अहिले मिल्दैन। अब ठ्याक्कै हाम्रो संविधानले परिभाषित गरे जस्तो अन्तर्राष्ट्रिय परिभाषाहरूमा भए जस्तै 40 वर्षभित्र या चाहिँ के अरे 35 वर्षभित्रको युवाहरू त अब नगन्ने सङ्ख्यामा हुनुहुन्छ, त्यो अत्यन्तै रेयर हुनुहुन्छ। तर उपस्थितिका हिसाबले युवाहरूको सङ्ख्या अहिले केही न केही बढ्दो छ। पछिल्लो समय नेपाली काङ्ग्रेसको पछिल्लो केन्द्रीय महाधिवेशनमा 72 भएको महाधिवेशनमा पनि उल्लेख्य उपस्थिति केन्द्रीय समितिभित्र भयो र चाहिँ अहिले चाहिँ युवाहरूको कुरा केही न केही सुनिएको अवस्था छ। त यद्यपि प्रश्न के हो भने नि प्रभावकारी छैन अझै पनि पार्टीमा। प्रश्न के हो भने यो नबिर्सौँ कि नेपालमा झन्डै 40% 16-40 वर्षको उमेर समूह छ। त्यो भनेको त्यो एउटा लाभ हुन्छ नि, जनसङ्ख्यामा पनि सबैभन्दा ठुलो लाभ, जसले मुलुकको आर्थिक अवस्थादेखि लिएर धेरै कुरामा आमूल परिवर्तन गर्न सक्छ। हामी एउटा पार्टीमा युवाहरूले कति स्पेस पाएको छौँ भन्नेतर्फ जाँदैछौँ अहिलेको संवादमा। यही उमेर समूहमा रहेकाहरूको तपाईँहरूको पार्टीमा नेतृत्वमा कति स्पेस छ र सुन्दाखेरि नै चित्त बुझाउने अवस्थामा तपाईँहरू हुनुहुन्छ कि यसभित्र आवाज उठाउनु पर्छ भन्ने
अवश्य छैन, हामीले एकदम जोरदार आवाज उठाउनु पर्ने छ। मैले भनिसकेँ कि जो उपस्थिति छ ती उपस्थित नेताहरू पनि कहीँ न कहीँ स्थापित नेताहरूकै लबेदा समात्नु भएको छ। हाम्रो सन्दर्भमा चाहिँ केन्द्रीय समितिभित्र भोलि जनप्रतिनिधि बन्ने सन्दर्भहरूमा हेऱ्यो भने अत्यन्त यसलाई फेर्न जरुरी छ। यसलाई चाहिँ खास गरी एउटा हस्तक्षेपकारी भूमिका नै आवश्यक देखिन्छ। काङ्ग्रेसको सन्दर्भमा हो भने हामी परिपक्व पुस्ता भएकाहरू विद्यार्थीको नेतृत्वमा छौँ, त्यस्तै गरी तरुण दलको नेतृत्व पनि सानो सङ्ख्यामा छ। हेऱ्यो भने पार्टीले युवाहरूलाई चाहिँ पार्टीभित्र दिने स्पेस त झनै छैन, त्यही युवाका समितिहरूलाई पनि पूर्णता दिएको छैन काङ्ग्रेसको सन्दर्भमा। यो विडम्बनापूर्ण हो कि विद्यार्थी सङ्गठनले पूर्णता पाउने कुरा, एउटा तरुण दलले युवाहरूको पङ्क्तिको नेतृत्व गर्नका निम्ति एउटा कार्य समितिले पूर्णता पाउने कुरा, यी विषयमा समेत पार्टी नेतृत्व उदासीन छ, यो विषयमा समेत जिम्मेवार छैन भनी पार्टीभित्रै युवाहरूलाई भूमिका दिने कुरा, युवाको आवाज सुन्ने कुरामा काङ्ग्रेस पार्टीभित्र अत्यन्तै ठुलो कमजोरी छ। यसमा हाम्रो एक खालको सङ्घर्ष पनि छ कि हामीले युवाहरूलाई स्थापित गराउने क्रममा आगामी महाधिवेशन 14 महाधिवेशनबाट नयाँ एउटा खड्को मार्छ काङ्ग्रेसले भन्ने हाम्रो विश्वास छ। काङ्ग्रेसको पदाधिकारीहरूमा आज युवा उमेरको कोही पनि हुनुहुन्न, तर अब हामीले एउटा युवा उमेर र युवा स्पिरिट बोकेको नेतृत्वलाई चाहिँ त्यो 14 महाधिवेशनबाट स्थापित गर्नुपर्छ भनेका छौँ र नयाँ ढङ्गले पार्टी सञ्चालन गर्नका लागि तपाईँले भने जस्तो युवाहरूको उपस्थिति, युवाको हाम्रो जुन सङ्ख्या छ कुल जनसङ्ख्याको 39% भन्दा बढी जुन युवाहरूले ओगटेको अवस्था छ, मिडियन एज अहिलेको सन्दर्भमा चाहिँ 23% मात्रै छ, यस्तो अवस्थामा युवाको नेतृत्वमा धेरैभन्दा धेरै ठुलो सहभागिता हुनुपर्ने हो र भएका युवाहरूको पनि उपस्थिति प्रभावकारी हुनुपर्ने हो। दुवै कुरा अझै फोकस्ड ट्याक्कै जवाब दिनुभयो भने म सुरेन्द्रजीकोमा आउन चाहन्छु। अस्ति तपाईँहरूलाई सडक आन्दोलनमा उतार्ने तपाईँको पार्टीका नेताहरू आज त अब सरकार निर्माणको खेलमा लागिसके, अस्ति सडकमा जनतासँग आउन पाइयो भनेर भन्ने मान्छेहरू लड्डु सड्डु खाएर अनि त्यो सरकार बनाउने दौडधुपमा आइसक्नुभयो। यो सरकार निर्माण गर्ने खेल सुरु गर्दा तपाईँहरू जस्तै युवा पुस्ताका प्रतिनिधित्व गर्ने योग्यता पुगेकाहरू चाहिँ कुनै नेतालाई नेतृत्व देऊ, अब हामी लिडरसिपमा आउँछौँ, तपाईँहरू आउटडेटेड 30 वर्ष 35 वर्ष 3 दशक 4 दशक मुलुकका लागि केही गर्न नसक्नेहरू अब चाहिँदैन भनेर भन्न सक्ने आँट चाहिँ छैन? सिङ्गो राजालाई ललकार्ने, अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीलाई ललकार्नेहरू तपाईँहरू आफ्नै नेतृत्वलाई अब नयाँ पुस्तालाई अवसर देऊ भन्ने भन्न चाहिँ कसले किन रोक्छ? होइन, अब हामी युवाहरूलाई कुनै पनि खाले निरङ्कुशता, कुनै पनि खाले चाहिँ मोनोपोली स्वीकार्य हुन सक्दैन। हामी राजनीतिमा लाग्ने भनेको, युवाहरू राजनीतिमा सामेल हुने भनेको एउटा स्वतन्त्रताको निम्ति, स्वाभिमानको निम्ति, अधिकारको निम्ति नै लागेको हो। त्यसो भएको हुनाले यसमा कहीँ डराउनु पर्ने, यसमा कहीँ लफकाउनु पर्ने, यसमा कहीँ अप्ठ्यारो मान्नुपर्ने कुरा होइन। हामी जबरजस्त रूपमा लानुपर्छ। जहाँसम्म प्रतिसभा पुनस्थापना भएपछि मुलुक सरकार विहीन त बन्न सक्दैन, त्यसैले एउटा सरकार त चाहिन्छ, त्यो बनाउनै पर्छ। तर हामी युवाहरू कुनै अमुक व्यक्तिलाई मन्त्री प्रधानमन्त्री बनाउन लागेका पनि होइनौँ। प्रधानमन्त्री जो बने पनि भयो, मन्त्री जो बने पनि भयो, तर व्यवस्था सङ्कटमा पर्नु भएन, संविधान सङ्कटमा पर्नु भएन, लोकतन्त्र सङ्कटमा पर्नु भएन, जोसुकै भए पनि भयो भनेर नै हामी लागेका हौ। त्यस अर्थमा एउटा सरकार त बनाउनु नै पर्छ। तर फेरि पनि युवाहरूलाई सरकारमा प्रतिनिधित्व गराउने कुरामा, राज्यका हरेक निकायमा प्रतिनिधित्व गराउने कुरामा यथोचित रूपले ध्यान दिएन भने फेरि पनि अघि भनिए जस्तै 40% युवाहरूको भावनाको चाहनाको मात्रै होइन, उनीहरूको समानुपातिक प्रतित्वको लागि सुनिश्चित गरिएन भने फेरि पनि प्रतिगमनका खतराहरू रहिरहन्छन्। लोकतन्त्र सुदृढ हुन सक्दैन, व्यवस्था बलियो हुन सक्दैन। हामी त भन्न चाहन्छौँ र अब हामीले बस र एउटा चाहिँ अभियान क्याम्पेन पनि चलाउनु जरुरी छ। यदि 16-40 उमेर समूहको कुल जनसङ्ख्याको 40% हिस्सा हो भने अब क्याबिनेटमा 40% ती युवाहरूको प्रतित्वलाई किन सुनिश्चित गर्ने? अब भन्ने प्रतिनिधि सभामा ती 40% युवाहरूलाई कति 40% समानुपातिक प्रतित्व संसदमा किन नगराउने? हाम्रो मातृ पार्टी नेकपामा 40% चाहिँ युवाहरूलाई प्रतित्व केन्द्रीय कमिटीमा किन नगराउने? हरेक निकायमा किन नगराउने? अबको बस यसमा पनि केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यस ढङ्गले नै, किनभने एउटा कुरा जुन अहिले समावेशी र समानुपातिक प्रणालीको सिद्धान्तको जो विषय उठेको छ, यो अरू विभिन्न जातीय क्षेत्रीय वर्गीय लिङ्गीय प्रश्न त छँदैछ, यो सँगसँगै अब त्यसैभित्र यो के अरे दलितभित्र पनि युवाको प्रतित्व,
महिला भित्र एउटा युवाको प्रतिनिधित्व, मुस्लिम भित्र एउटा युवाको प्रतिनिधित्व, मधेसी भित्र एउटा युवाको प्रतिनिधित्व, हरेक सेक्टरबाट युवाको प्रतिनिधित्व भएन भने आजको नयाँ पुस्तालाई पुरानो पुस्ताले नेतृत्व गर्न सक्दैन र आज पुरानो पुस्ताले यो नयाँ सूचनाका दृष्टिकोणले प्रविधिका दृष्टिकोणले आज हरेक दृष्टिकोणले सामाजिक सञ्जाल पुस्ता एउटा आइसकेको छ। 60 लाख भन्दा बढी मानिसहरू मुलुक बाहिर छन्, ती मान्छेहरूमा आश्रित परिवार मुलुकभित्र छ, यिनलाई प्रतिनिधित्व गर्ने यिनलाई नेतृत्व गर्ने पुस्ता भएन भने फेरि पनि व्यवस्था भडखालामा जान्छ, फेरि पनि होइन एब्सोल्युटली मैले त त्यसको एक्सनको कुरा गरेको, तपाईँले भनेको त मैले भनिसकेँ, त्यो पृष्ठभूमि मैले भनिसकेँ। तपाईँलाई मैले फेरि फेरि फोकस भएर आन्सर गर्न आग्रह गरेको के हो भने तपाईँ आफैले उठाउनु भयो कि यति धेरै युवाहरू वैदेशिक रोजगारीमा छन्, 20 लाख 30 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। तपाईँ पहिले एमाले र पछि माओवादी धारको विद्यार्थी आन्दोलनमा लाग्नुभयो। माओवादीको कुरा गर्दाखेरि जनयुद्धमा 60% भन्दा बढी युवाहरू अग्रमोर्चामा थिए, बन्दुक बोकेर बारुद बोकेर कैयौँ युवाहरूले ज्यान गुमाए, धेरै अङ्गभङ्ग हुने ज्यान गुमाउने ती सबै युवाहरू थिए। तर जब पार्टी मूलधारमा आयो अनि युवाहरू विस्थापित भए र तपाईँले भनेका धेरै साथीहरू वैदेशिक रोजगारीमा गए, राज्यले दिएको मूल्य पनि ती लडाकुले पाएनन्। अनि फेरि लार्जर यता हेऱ्यो भने बुढा नेताहरूकै हालुमा हालिमुहाली भएको 35 वर्ष 40 वर्ष हुन आँट्यो। तपाईँका पार्टीका अध्यक्ष प्रचण्ड नेतृत्वमा अहिलेसम्म निरन्तर 35 वर्षदेखि हुनुहुन्छ, जबकि यो समय भनेको त युवाहरूको समय होला, तपाईँले तपाईँको उमेरको बराबरको मान्छेहरूको नेतृत्वमा आउनु पर्थ्यो होला। मेरो प्रश्न के हो भने युवाहरू पार्टीभित्र यस्ता विषयमा किन मौन बस्छन्? कि तपाईँहरूलाई पनि आफ्नो आत्मविश्वास, आफ्नो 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 त्यो साहसमा अझै विश्वास नभएको मात्रै, सडकबाट सबलाई पनि ललकार्न सक्ने आफै पार्टीभित्र कुरा उठाउन सकिँदैन, रिफर्म गर्न सकिँदैन? यो कुरा त पहिले पनि अनुभव थियो नि, अस्ति अग्रमोर्चामा आइज, सधैँ यति मान्छे बटुलेर जुलुसमा आऊ, आज भाषण गर रामकुमारी झाँक्री अथवा तिमी फलानु फलानु भन्दाखेरि ती नेताहरूलाई तपाईँले कुनै शर्त लगाउन सक्नु भएन कि? यो नन एन्डिङ प्रोसेस हो, तपाईँहरू जहिले पनि उनीहरूलाई सत्तामा पुग्ने भर्याङ मात्रै युवा नेताहरू होइन। अब अहिले जो बुढाहरू छन् उहाँहरू कुनै बेला त युवा नै हुनुहुन्थ्यो। एउटा बडो गम्भीर बहसको विषय के हो भनेपछि पार्टीहरूमा दलहरूमा युवाहरूको प्रवेशको ढोका सजिलो छ, फुकुलो छ, सरल छ। हजारौँ हजार लाखौँ लाख युवाहरू दलमा प्रवेश गर्ने, पार्टीमा प्रवेश गर्ने त्यो ढोका खुल्लै छ। तर प्रवेश गरिसके पछाडि तिनको व्यवस्थापन र खास गरिकन अझ भन्नुपर्दा बिदाउने एउटा निश्चित समय पुगेपछि चाहिँ पार्टीबाट राजकीय भूमिकाबाट चाहिँ बिदा हुने कुरालाई संरचनागत रूपमा नै सिस्टमबाट नै हामीले सुनिश्चित गर्न जरुरी छ भन्ने लाग्छ। किनकि कुनै बेलामा विश्वेश्वर प्रसाद कोइराला 36-38 वर्षमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यसपछि लगत्तै त्यसको केही वर्ष पछाडि प्रधानमन्त्री बन्नुभयो, युवै हुनुहुन्थ्यो उहाँ त्यस बेलामा। मदन भण्डारी महासचिव भएर नेकपा मालेको महासचिव हुँदै गर्दा उहाँ 35 वर्षको हुनुहुन्थ्यो। कमरेड प्रचण्ड पनि त्यति बेला पार्टीको महासचिव हुँदा 35 वर्षको युवाको रूपमा उहाँ प्रवेश हुनुभएको थियो। 32 सालमा सिपी मैनाली माले पार्टी गठन गर्दा 25 वर्षको उमेरमै त्यसको महासचिव हुनुहुन्थ्यो। त्यसरी प्रवेश त भयो, तर एकचोटि प्रवेश भइसके पछाडि त्यसको एउटा उच्चतम स्पिरिटलाई पार्टीले, आन्दोलनले, मुलुकले लाभ लिइसके पछाडि त्यसलाई आजीवन त्यो पुस्तालाई टिकाइरहने, बचाइरहने भन्दा पनि त्यसलाई विधिबाट, सिस्टमबाट, प्रणालीबाट, संवैधानिक ढङ्गले नै पार्टीको विधानको हिसाबले चाहिँ ठिक समयमा विदा गर्ने, त्यो रक्त सञ्चारलाई जीवन्त पार्ने काममा चाहिँ लाग्ने कुरा सिस्टममै काहीँ न काहीँ खोज्छ भन्ने मलाई लाग्छ। त्यसैले यो सिस्टमको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्न जरुरी छ, नयाँ बनाउन जरुरी छ भन्ने मलाई लाग्दछ। र विकृति विसङ्गति चाहे ती बाहिर हुन्छ, सिस्टम कि म पछि आउँछु, सिस्टम कि सोच म त्यसमा आउँछु, तपाईँहरूको पार्टीको विधान होला, संविधानले कति कुराहरू ग्यारेन्टी गरेका छ, अल्पसङ्ख्यक महिला युवा सबैलाई समान समावेशिताको अवधारणामा समावेश गर्नुपर्छ भन्ने म सुनिताजीकोमा जान चाहन्छु। सुनिताजी, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेकपाको रक्षामा उभिनु भएको एकजना युवा नेता, तर धेरैले भने कि केपी ओलीले चालेको कदम गलत रहेछ, अदालतले पनि त्यसलाई पुष्टि गरिदियो, यद्यपि तपाईँलाई आफ्ना नेताले गरेको कदम गलत नलाग्न सक्ला, माधव कुमार नेपाल अथवा प्रचण्डले गरेको कदम गलत लाग्ला, अहिले हामी कोही प्रतिपूर्वाग्रह नहौँ, कोही न कोही त गलत होला, तपाईँहरू दुई पक्षमा विभाजित हुनुभएको छ, एउटै मान्छे हरेकले एउटा समूहले अर्को समूहलाई अमला देखाइरहेछ, कोही न कोही गलत होला। युवाहरू किन गलतलाई गलत भन्न सक्दैनन्, अथवा किन यसरी विभाजित हुन्छन् र तिनै बुढा नेताहरूको स्वार्थका लागि लाग्नुपर्ने अवस्था छ?
के आफ्नो आत्मविश्वास नभएको हो, लभेदा नबसेर समयकन माथि पुग्न सकिन्न? यस्तो हो, हामी एउटा चाहिँ निश्चित मान्यतामा हिँडेका छौँ, उहाँहरूलाई समातेर हिँड्ने भन्दा पनि हामी चाहिँ त्यो चेनमा छौँ जुनमा एउटा प्रक्रिया स्थापित गरिएको छ र तिमी यहाँ काम गर्ने, जस्तो अहिले हामी अनिराशुको जिम्मेवारीमा छौँ तर त्यस पछाडि हामी क्रमिक रूपले पार्टीमा पार्टीको चाहिँ विभिन्न तहमा जिम्मेवारी लिएर काम गर्ने होला। त्यस कारणले हामी आफूप्रति आत्मविश्वास नभएको भन्दा पनि हामीले गर्ने प्र्याक्टिस जुन फलो गरिरहेका छौँ यो प्र्याक्टिस चाहिँ हामीले सही ट्र्याकमा डोर्याउन सकेका छैनौँ भन्ने लाग्छ मलाई। मैले यो समीक्षा गर्नुपर्दा, मैले आफूले रियलाइज गर्नुपर्दा होइन, र हामी जुन प्र्याक्टिसमा छौँ फेरि त्यसलाई ठ्याक्कै छोडेर हामी अर्को बाटोमा हिँडेर चाहिँ गन्तव्यमा पुग्न सक्छौँ त त्यस्तो पनि होइन। र आज हामीले जे गरिरहेका छौँ 100% म ठिक ठाउँमा र ठिक अभ्यासमा छु मैले यसो भनेर पनि दावी गर्दिनँ। तर फेरि मैले मलाई के कुरा थाहा छ भने जहाँ कमजोरी छ भन्ने कुरा थाहा हुन्छ, त्यहाँबाट नै सच्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ मैले मान्छु। त्यस कारणले हिजो आज र भोलि हुने कामहरू नेताहरूले हाम्रा चाहिँ अग्रजहरूले गर्ने कुरा, उहाँहरूले गरेका हिजो गरेका कामहरू सबै गलत थिए, आज चाहिँ उहाँहरू एउटा उमेरका हिसाबले अलिकति सिनियर हुनुभयो अथवा हिजोसम्म आजसम्म गरेको उहाँहरूको चाहिँ सङ्घर्षलाई उहाँहरूले लिनुभएका कदमहरूलाई सम्मान गर्दै अब हामीले समय सापेक्षित रूपमा अब तपाईँहरूले काम गर्न सक्नु भएन, अहिलेको समयको माग अर्कोतिर पुगिसक्यो, तपाईँहरूका अभ्यासहरू चाहिँ यी हिजोका अभ्यासका निरन्तरता मात्रै भयो भनेर अब हस्तक्षेप गर्नुपर्छ भन्ने मेरो मान्यता हो र मैले चाहिँ त्यो कुरामा आफ्नो ठाउँबाट सङ्घर्ष गरिरहेको हुन्छु। र हिजोका त्यो यो अहिलेको तत्कालीन घटना राजनीतिक घटनालाई लिएर टिप्पणी धेरै गर्न परेन, गलत र सही समयले फेरि पनि पुष्टि गर्ला, तर हामीले जब जति बेला प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्षले संसद विघटन गर्ने निर्णय गर्नुभयो त्यो हामी कसैलाई पनि थाहा थिएन, तर त्योभन्दा अगाडिको चाहिँ 2-3 महिनादेखि लामो समय, बेसिकली चाहिँ 2-3 महिना लामो समय चाहिँ हामीले पार्टीभित्र भएका समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ निरन्तर दबाब दिइरहेका थियौँ, तर ती समस्याहरू समाधान हुने ठाउँबाट भन्दा पनि अझ बढी बढ्ने ठाउँबाट अगाडि बढिरहेका थिए। त्यो कुराको कारक चाहिँ व्यक्तिगत स्वार्थ जस्तो देखिन्थ्यो, यो एकदमै विडम्बनापूर्ण कुरा हो हाम्रा लागि र अहिलेको पुस्ताका लागि, एउटा सचेत नागरिकका लागि पनि। त्यस कारणले पछिल्लो समयमा त्यो घटनाक्रमले पुष्टि गर्दाखेरि पनि आज पनि र हिजो चाहिँ त्यो संसद पुनर्स्थापनाको निर्णय नआउँदासम्म पनि सडकमा भएका आन्दोलनहरू र सडकमा उठाइने आवाजहरू जबरजस्त रूपमा खबरदारी गर्ने मात्रै थिएनन् कि धम्कीपूर्ण थिए, यस्तो खालको अभ्यासले हामी निश्चित गन्तव्यमा हाम्रो चाहिँ उद्देश्यमा राजनीतिक गन्तव्य पुग्न सक्दैनौँ भन्ने मान्यताका कारणले हिजो म केपी ओलीसँग थिएँ। तर त्यहाँभित्र हुँदा पनि र जहाँ जुनसुकै ठाउँमा हुँदा पनि हिजोको अभ्यासको निरन्तरता मात्रै आजको समयको आवश्यकता होइन, त्यस कारणले अब हामीले परिवर्तन गर्नुपर्छ र तपाईँहरूको सोच अहिलेको समय अनुसार अब पूर्ण हुँदैन, त्यस कारण तपाईँहरूले अब हामीलाई ठाउँ दिनुहोस्। म तपाईँलाई एउटा उदाहरण भनौँ, मैले चाहिँ आज म तपाईँको सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु र म भन्न सक्छु पनि, यो फेरि भन्न सक्ने कुरा पनि हो, मैले अहिलेको यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई मैले व्यक्तिगत रूपमा पनि र व्यक्तिगत भनेको औपचारिक ठाउँमा औपचारिक कार्यक्रममा त भन्ने कुरा भएन तर अरू धेरै नेताहरू र साथीहरूलाई साँची राखेर के भनेको छु भने अब हामी चाहिँ 30 वर्षभन्दा क्रस गरेर अगाडि लागिसक्यो हाम्रो उमेर समूह, तर तपाईँ हामीलाई तपाईँको इतिहास सुनाउँदै गर्दाखेरि म चाहिँ 18-19 वर्षको छिटो थिएँ, त्यति बेला यति सङ्गठन बनाउँथेँ, 20-21 वर्षमा हुँदाखेरि मैले चाहिँ जेल जीवन बिताइरहेको थिएँ भनेर सुनाइरहँदा तपाईँ हामीले हाम्रो तपाईँले हामीप्रति गर्ने चाहिँ यो क्षमता योग्यता र नेतृत्व गर्न सक्ने क्षमताप्रति यति धेरै नजरअन्दाज गर्न मिल्छ, अब हामीलाई दिनु पर्यो नि भनेर मैले पटक पटक उहाँसँग नै पनि भनेको छु। मेरो प्रश्न के हो, तपाईँहरूसँग के अपेक्षा हुन्छ समाजको? तपाईँ युवा नेता भनेर तपाईँ घर छोडेर हिँड्नु भएको छ, तपाईँको परिवारको पनि केही अपेक्षा होला, तपाईँलाई टोल समाजले देखाएको छ, सञ्चार माध्यमहरूमा हामी देखाउँछौँ, सिङ्गो देशले अपेक्षा गर्छ। युवा भनेपछि आशा हुन्छ, युवा कुनै एउटा निश्चित उमेरका हिसाबले मात्रै भने होइन होला, उसँग नवीन सोच पनि छ, यति ठुलो जनसङ्ख्या छ भन्ने हिसाबले आशा गरेको हो नि। पहिलो कुरा तपाईँहरूमा समस्या के देखियो भने आफ्ना नेताहरूबाट गल्ती कदापि हुनै सक्दैन भन्ने स्वभाव देखियो। सूर्यनजी म प्रश्न सक्छु जुन हिसाबले तपाईँहरूले आफ्ना नेतालाई कहाँ थाप्नुहुन्छ, सिङ्गो समाजले तपाईँहरूको नेतालाई मूल्याङ्कन गर्ने एउटा छ, 10औं वर्ष सत्तामा बसेको छ केही पनि डेलिभरी गरेका छैन भन्ने समाजको एउटा बुझाइ छ, तपाईँहरूलाई आफ्ना नेता भगवान लाग्छ कहाँ थाप्नुहुन्छ, त्यो पनि छोडिदिनुहोस्, दृष्टान्त दिन्छु, त
तपाईहरु पार्टीमा रहेका नेताहरुको तपाईहरुले आफ्नो उनको जीवनशैली देखेको छ, उनको उठबस देखेको छ। अस्ति सडकमा हुँदा कस्तो नारा लगाए, अस्ति युद्ध गर्दाखेरि कस्तो नारा लगाए, आज उनको जीवनशैली कस्तो छ, शासन सञ्चालन गर्ने तौर तरिका कस्तो छ तपाईँले देख्नु भएको छ। तपाईँहरूले देख्नु भएको छ तिनका बैठकमा, तिनको घरमा, तपाईँहरूको पार्टीमा तपाईँहरूको अवसरहरू, तपाईँहरूलाई अवसरबाट कसरी विमुख गराइएर बिचौलियाहरू दलालहरूले कसरी एक्सेस निर्माण गरेका छन् र उनले कति लाभ दिइरहेछन्, कति कुन हदसम्म सत्ता र शक्तिको दुरुपयोग गरेछन्, तपाईँलाई यो कुरा पनि थाहा छ। मुलुकमा यत्रो धेरै कोरोना भाइरस हुन्छ, यत्रो धेरै स्वास्थ्य सङ्कट आउँछ, यत्रो धेरै स्वास्थ्य सामग्रीमा यत्रो धेरै बिचौलियाहरूको चलखेल हुन्छ, तर तपाईँहरू खबरदारी गर्न युवाहरू चु गरेर सडकमा आउनुहुन्न। जब तपाईँको नेताहरूको भागभण्डाको कुरा आउँछ अनि मात्रै तपाईँहरू अमला उठाउन चर्किन सडकमा आउनुहुन्छ। तपाईँलाई लाग्दैन कि समाजमा अरू पनि युवाहरू छन्, अरू पनि बुद्धिजीवी छन्, बुझ्ने मान्छेहरू छन्, तिनले तपाईँसँग केही अपेक्षा गरेको छ, मैले या त अन्याय गरिरहेछु, या त म त रङ ठाउँमा छु, या त म कुनै एउटा अवस्थामा यो पोलिटिकली अनफिट हुनसक्छु, होइन भने मैले आफूलाई रिफ्लेक्ट गर्नुपर्छ र वास्तवमा नवीन सोचका साथ हिँड्नुपर्छ भन्ने काहीँ अनुभूति हुँदैन, पीडा हुँदैन, राति निन्द्रा लाग्छ सुनिताजी? एकदमै, कहिलेकाहीँ त छटपटी पनि हुन्छ, तपाईँ राति निन्द्रा नलाग्ने पनि धेरै रातहरू छन्। तर मैले तपाईँ हामी सबै सामाजिक विषयमा पनि हामी उत्तिकै सचेततापूर्वक काम गरिरहेकै हुन्छौँ र हामीले कोरोना भाइरसका समयमा पनि संयुक्त रूपमा विभिन्न विद्यार्थी सङ्गठन मार्फत र हामीले आफ्नो सङ्गठनका तर्फबाट पनि पहल प्रयत्न र खबरदारी गरेकै थियौँ। तर त्यति बेला सडकमा आउने सम्भावना पनि थिएन र त्यो त्यो त्यति धेरै वाञ्छनीय पनि हुँदैन थियो, किनभने कोरोना भाइरसको चाहिँ एउटा प्रकोप बचाउ गर्दै हुनुहुन्छ कि याद गर्नु होला। होइन होइन, यो बचाउ गरेको नि तथ्य कुरा हे यो, किनभने तपाईँले चाहिँ थाहा अनुभूति गर्नुभएको छ र कोरोना भाइरसको हामी सबैलाई एउटा भवितव्य जस्तो भएको थियो। नेपालमा चाहिँ हाम्रा स्रोत साधनहरू, हामीसँग भएको चाहिँ जनशक्तिको उपलब्धता र कोरोना भाइरसको जोखिम, अनि त्यसले पार्ने प्रभाव चाहिँ हामी अलिकति बढी समूहमा बसेर कुराकानी गर्न सक्ने पनि वातावरण थिएन। अब त्यो नारा जुलुसका कुरा भनेका फरक कुरा भए, तर फेरि हामी सबै बेलामा र सबै सन्दर्भमा सबै इस्युमा जुलुसै लगाएर सडकमा जानुपर्छ यस्तो पनि हुँदैन। त्यस कारणले हामी सबै सामाजिक मूल्य मान्यता र सामाजिक आवश्यकतामा पनि हामी चाहिँ खबरदारीका साथ सचेत भएर नै लागिरहेका हुन्छौँ। र अर्को कुरा तपाईँले जोड्नु भएको चाहिँ राजनीतिक नेताहरूका आफ्ना स्वार्थका लागि चाहिँ हामी सडकमा आउँछौँ, त्यस्तो पनि होइन। हामी राजनीतिक पार्टीमा छौँ, एउटा मान्यता बोक्छौँ राजनीतिक दलभित्र रहेर, तर फेरि हामी म अनिराशको नेता भएर बोलिरहँदा फेरि राजनीति मात्रै मेरो कुरा हुँदैन। तर नेपाल कम्युनिस्ट पार्टीसँग जोडिएका कारणले मेरो निश्चित राजनीतिक मान्यताहरू छन्। त्यहाँ चाहिँ नेताको लागि मात्रै गरिदिएको भन्ने कुरा चाहिँ मैले मान्दिनँ, किनभने त्यो मेरा लागि पनि हो र मैले बोकेको विचारका लागि हो भन्ने मान्यताका साथ म सडकमा पुगेको हुन्छु, सडकमा गएको भए। अहिले त हामी सडकमा गएका छैनौँ होइन, तर जाँदाखेरि पनि त्यसरी जाने हो, किनभने जब मैले आफूलाई स्थापित गर्नु छ भनेर लडिरहन्छु भने मैले अर्कोको लागि मात्रै भन्ने हुँदैन। तर तपाईँले भन्नुभएको एउटा कुरा साँचो कुरा के हो भने, अवसरमा हामी जति धेरै एक्सपोजरमा हुन्छौँ त्यो अनुपातमा हामीलाई अवसरमा वञ्चित गराइएको कुरा साँचो हो, यसमा हामी निरन्तर सङ्घर्षमै छौँ। अब यसको मेरो धारणा फरक छ, तपाईँले र सुरेन्द्रजीले भने जस्तै उनीहरूले त्यो उमेरमा पाए तर अहिले उनीहरू अलिकति उद्धार हुन सक्दैनन्, युवाका बारेमा अलिकति फराकिलो सोच राख्दैनन् भनेर भन्नुभयो। तपाईँहरूको उमेर तिनले त्यसो भन्छन् भनेर पर्खिने उमेर हो कि तपाईँहरू आफूले हस्तक्षेप गर्ने समय हो? हस्तक्षेपको पनि तपाईँहरू युवा राजनीतिज्ञ युवा नेता भन्दा भन्दै अब त फेरि डाँडो काट्ला फेरि उमेरले। डाँडो अघि मैले भने नि यो त हामी आफैले स्वीकारिसक्यौँ, डाँडो काट्ने त बेला भइसक्यो, तर हस्तक्षेप भनेर यसका निश्चित मान्यता र विधिहरूलाई त हामीले अवलम्बन गर्नै पर्छ, किनभने स्वतन्त्रताको पनि एउटा अनुशासनको दायरा हुन्छ। स्वतन्त्रता भन्ने बित्तिकै स्वच्छन्दतालाई फेरि हामीले बढावा दिन थाल्यौँ भने हुँदैन। तपाईँहरूका नेताको जुङ्गा सेतो भएर कालो हुन थाल्यो अरे, तपाईँको नेताले भनेको तपाईँहरूका रौँ अब सेतो हुन थाले। म युवराज पाण्डेकोमा आउन चाहन्छु। युवराजजी, तपाईँहरू पनि अब अहिले 75 वर्षका आसपासका नेतामध्ये अब कसलाई नेतृत्वमा ल्याउने भन्ने बहसमा समय बिताइरहनु भएको छ होइन? तपाईँहरू पुरानो पुस्ता अथवा पटक पटक त्यो टेस्टमा फेल भइसकेको नेतालाई फेरि पदमै पुर्याउन तिनकै लागि भर्याङ मात्रै किन बन्न चाहिरहनु भएको छ? कि अरू कुनै भविष्य छैन तपाईँहरूको राजनीतिक भविष्य त्यति नगर्दाखेरि? तपाईँले भनेका धेरै विषयहरूसँग सहमत हुँदाहुँदै पनि केही विषय
सँग चाहिँ हामीले अलिक फरक भूमिका पनि निर्वाह गरेका छौँ। खास गरी काङ्ग्रेसको सन्दर्भमा पुरानो पुस्ता जसले 7 साल या 15 सालतिर योगदान गर्यो अथवा 15 साल पछाडिको आन्दोलनहरूमा खास गरी पञ्चायती व्यवस्थाका बेलामा सङ्घर्ष गर्यो त्यो पुस्ता 48 साल पछाडि स्थापित भएर आयो। अघि सुरेन्द्रजीले भने जस्तै अहिलेको हाम्रो पार्टी सभापति 50 वर्ष नपुग्दै देशको गृहमन्त्री हुनुभएको थियो, संसदीय दलको नेता हुनुभएको थियो, 50-52 वर्षमा देश हाँक्ने मौका पाउनु भएको थियो, प्रधानमन्त्री पनि हुनुभएको थियो। तर उहाँहरूकै पुस्ता 30 वर्षदेखि निरन्तर पार्टीको सत्तामा छ, अवसर आउँदाखेरि सत्तामा पनि छ। हामीले त्यसलाई प्रक्रियाको कुरा गर्नुको मैले अघि पनि भनेको अधिवेशनहरू वा चाहिँ पार्टीका विशेष अवसरहरू हुन्छन् जहाँ नेतृत्व स्थापित हुनका लागि एउटा अवसर हुन्छ, त्यो बेलामा खास भूमिका निर्वाह गर्नुपर्छ। तर हामी अघि पछि धेरै बहस छलफल गर्छौँ, जब अधिवेशनको नजिक हुन्छौँ अधिवेशनको नजिक खेरि त्यही परिपक्व पुस्ताका नेताहरूको आश्वासनमा परेर ललिपपमा परेर फेरि हामी युवा नेताहरूलाई ललकार्छौँ, जस्तो कि नेपाली काङ्ग्रेसको अघिल्लो महाधिवेशनमा पनि भयो। युवाको प्रतिनिधित्व गरेर तत्कालीन समयमा चाहिँ केन्द्रीय सदस्य भएको गगन थापाले चाहिँ महामन्त्रीमा कन्ट्याक्ट गर्नुभयो, तर धेरै युवाले चाहिँ अलिक परिपक्व उमेरका उहाँकै ससुराबा वा राजनीतिक योगदान भएको नेता हुनुहुन्छ अर्जुन रसिक केसी, उहाँ त्योभन्दा धेरै मत फेरि डाक्टर शशांक कोइराला हाल्नुभयो। मत हाल्ने कुरा पार्टीभित्र एउटा फरक विषय रहेछ, तर युवाको पङ्क्ति ठुलो पङ्क्ति महाधिवेशनमा उपस्थित भएको थियो, तर त्यो पङ्क्ति फेरि विभाजित भयो। अघि मैले भने काङ्ग्रेसभित्रको समस्या यो र अन्य पार्टीभित्र पनि यस्तो समस्या देखिन्छ, तर हामीले प्रयास चाहिँ गरेका छौँ। मैले केलाउन खोजेको त्यसको बाध्यता के, तपाईँहरूले उहाँहरूलाई नेता मानेर हिँड्नुपर्ने बाध्यता अथवा त्यो ललिपप के कुनै ठेकापट्टा पाउनलाई अथवा सङ्गठनमा बिना निर्वाचित कुनै पद पाउनलाई टिका लाएर पाइन्छ भनेर अथवा अथवा आफ्नो पार्टी सत्तामा पुग्दाखेरि कुनै राम्रो भागभण्डा पाइन्छ भन्ने अरू के कारणले म्याटर गर्छ? राजनीतिमा अवसर सँगै चुनौतीहरू पनि हुन्छन्, सँगसँगै एउटा कार्यकर्ताले राजनीतिक अवसर सँगै के चाहिँ आफ्नो संरक्षणको कुरा पनि खोजिरहेको रहेछ। यो हाम्रो परम्परा छ, यसलाई भत्काउनु पर्छ भन्नेमा हामी कि अवसर भनेको कस्तो भने कहीँ जननिर्वाचित पदहरूमा पुर्याउने ठाउँका निम्ति संसदीय बोर्डहरू हुन्छ, त्यसले निर्णय गर्छ। कहिलेकाहीँ तपाईँले भने जस्तो मनोनयन गर्ने पदहरूबाट पनि पार्टीको नेतृत्वमा स्थापित हुन सकिन्छ। हामीले अहिले चर्चित नेताहरू जसको छलफल गर्यो, अघि नाम लिनुभयो रामकुमारी झाँक्रीको, उहाँ पनि खुल्ला प्रतिस्पर्धाबाट सांसद बन्नुभएको होइन, अस्ति भर्खर अखिलबाट अखिलको अध्यक्षबाट नवीन लामाजी सांसद बन्नुभयो, तर प्रत्यक्ष निर्वाचित भएर बन्नुभएको होइन। निर्वाचित त निर्वाचित नै हो, तर भनेको जनतामा जाने अवसरका निम्ति पनि कहीँ न कहीँ नेतृत्वको फेरि त्यहाँनिर लगाम रहने रहेछ कि संसदीय बोर्डहरू अथवा पार्टीले गर्ने निर्णयहरू केन्द्रदेखि तलसम्म एउटा सामान्य मेयर बन्ने विषयका निम्ति पनि अधिकार तल पनि केही दिइएको हुन्छ, तर तल निर्णय गर्न नसकेर केन्द्रीय संसदीय बोर्डहरूसम्म पुग्छ। हाम्रो परिपाटी त्यस्तो छ, मैले मेरो पार्टीसँगै अन्य पार्टीहरूको पनि कम्युनिस्ट पार्टीहरूमा पनि भएको कुरा देखेका कारणले के भनेको भने हामीलाई पार्टीको नेतासँग आश पनि छ त्रास पनि छ, सँगसँगै उसले संरक्षण गरिदिन्छ कि भन्ने केही न केही लोभ भयहरू पनि छ। त्यस कारणले गर्दा नेतृत्वले कहिलेकाहीँ कमजोरी गर्छ, जस्तो अघि सुनिताजीले भन्नुभयो प्रधानमन्त्रीले कमजोरी गर्नुभयो भने त्यसका विरुद्धमा त हामी बोल्न सक्नु पर्थ्यो। यही कुरा सुरेन्द्रजीसँग केही फोरमहरूमा पनि मेरो छलफल भएको थियो, यस्तै मिडियाहरूमा पनि, कि हिजो सत्ता पक्षको विद्यार्थी सङ्गठन हुँदा उहाँहरू तपाईँले अघि भनेका धेरै मुद्दाहरूमा सडकमा आउनु भएन। हामीले 10 अरब खै भनेर बानेश्वरमा जुलुस गर्ने बेला यो 10 अरब त सरकारले पारदर्शी ढङ्गले खर्च गरेको छ, त्यो हिसाब किताब त अडिट हुन्छ भन्ने तर्क उहाँहरूले गर्दै हुनुहुन्थ्यो धेरै साथीहरूले। विद्यार्थीहरू 90 लाख विद्यार्थी शिक्षाको अवसरबाट वञ्चित भए त्यसलाई कुनै कुनै दायराबाट शिक्षाको प्रक्रियामा ल्याउँ, उनीहरूका निरन्तरता दिउँ, शिक्षाबाट वञ्चित हुनु हुँदैन भनेर हामीले जुलुसहरू गरिरहने बेला कोरोनाका बेला जुलुस गरेर नेपाल विद्यार्थी सङ्घले गलत गर्यो भन्दै हुनुहुन्थ्यो, तर अमुक नेताको विरुद्धमा प्रदर्शन फेरि उहाँहरूले पनि गर्नुभएको थियो। अखिलको नेतृत्वले माइतीघरमा कीर्तिपुरमा कहीँ राहत पाण्डे नाममा कहीँ विभिन्न नामहरूमा जुलुस प्रदर्शन गर्नुभएको थियो, तर त्यो जुलुस प्रदर्शन सत्ताको पक्ष पोषण गरेर गर्नुभएको थियो। सरकारले गरेको काम ठिक छ, हाम्रो प्रधानमन्त्री जिन्दाबाद भनेर गर्नुभएको थियो, तर हामीले प्रधानमन्त्री केपी ओली भएका कारणले भनेको होइन, त्यो बेलामा मजदुरले भोकभोकै बस्ने अवस्था भयो, विद्यार्थीहरूले डेराबाट तिर्न नसक्ने अवस्था भयो, त्यस्तो लुट हुँदाखेरि पनि हामीले त सडकमा आएका थियौँ, हामी प्रतिपक्षी विद्यार्थी भएर मात्रै आएको होइन, विद्यार्थी जहिले पनि प्रतिपक्षी हुन्छ, एक युवा पनि हुन्छ, मैले युवाको सँग जोडेको हामी विद्यार्थी राजनीति गर्छौँ, हाम्रो भूमिका जहिले पनि वाचदकै हो, हामी प्रतिपक्षी नै हो। भोलि काङ्ग्रेस सरकारमा जाला त्यो बेला पनि अहिले मूल्य वृद्धि भइरहेको छ,
हामीले स्टेटमेन्ट जारी गर्यौँ, केही अगाडि हामीले एक दुईवटा प्रदर्शन पनि गर्यौँ, तर अन्य विद्यार्थी सङ्गठन पनि अहिले आउने कुरा सुनिएको छ। जस्तो सुरेन्द्रजीहरूको साइडले हामीले अल्टिमेटम दिएका छौँ, केही दिनमा हामी त्यसको विरुद्धमा आउँछौँ भन्नुभएको छ, अरू विषयहरूमा पनि। तर यो अगाडि 10 महिनादेखि जब कोरोनाको महामारी थियो, जनता अप्ठ्यारोमा थिए, महामारीका बिचमा पनि भ्रष्टाचार भइरहेको थियो, ओम्नी जस्ता प्रकरणहरू आइरहेको थिए, त्यो बेलामा हाम्रा विद्यार्थी नेताहरू युवा भनेकाले सरकारका विरुद्धमा खबरदारी गर्न किन सक्नु भएन मुद्दामा? हामी यति भन्छौँ, नेतृत्वमा स्थापित हुने कुरा एउटा विषय हो, त्यो युवाले हुनुपर्दछ समयअनुसार। हामी त्यसका निम्ति पनि पार्टीभित्र आन्तरिक रूपमा फाइट गर्दैछौँ। हाम्रो अधिवेशनमा यसपटक यो मुद्दालाई हामीले जबरजस्त ढङ्गले उठाएर लान्छौँ। हामीले हाम्रा पुराना नेताहरूलाई सम्मानजनक विदाई गर्ने, उहाँहरूको योगदानको कदर गर्दै सम्मानजनक विदाई गर्ने पनि भनेको छौँ, तर उहाँहरूले मान्नु भएन, उहाँहरू राजी हुनु भएन खुसीका साथ भने हामीले फेरि फोर्सफुली पनि उहाँहरूलाई विदाई गर्छौँ यसपालि भनेर भनेका छौँ। हाम्रो कमिटमेन्ट हो हामी युवा जमातका तर्फबाट। त्यस्तै देश चलाउने अहिले सत्तामा बसेका जो हुनुहुन्छ कार्यकारी भूमिकाहरूमा, उहाँहरूले गलत गरिरहँदाखेरि हामीले औँलो ठड्याउन नसक्ने, तर आफ्नो स्वार्थ रमिँदाखेरि हामी सडकमा आउने प्रवृत्ति चाहिँ गलत छ भन्ने कुरा हो। हुन्छ, सुरेन्द्रजी, युवराजीले बडो मिठो उठान प्रसङ्ग उठाउनु भयो कि अघिल्लो महाधिवेशनमा पनि केही प्रयत्न भएको थियो, भले केही युवा साथीहरू युवा तर नवीनतम सोच होइन कि झन् परम्परागत सोचका मान्छेहरू छन्, तिनले झन् वृद्धहरूलाई भोटाले विभाजित भए भनेर भन्नुभयो। त्यो सँगसँगै अहिलेको अब आउने महाधिवेशनमा हामी च्यालेन्ज गर्दैछौँ भनेर नेपाली कङ्ग्रेसका पार्टीमा आबद्ध युवा नेताहरूले पटक पटक दिइरहेको सन्देश हो पछिल्ला केही महिनाहरूमा। सुरेन्द्रजी, तपाईँलाई यस्तो लाग्दैन कि यो तपाईँहरूको लागि अर्को ठुलो अवसर थियो? पार्टी विभाजित थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटमा पर्दाखेरि ल ठिकै छ नि प्रचण्ड आँट गर्न सक्छौ त, मलाई प्रधानमन्त्री चाहिएको छैन भनेर नयाँ पुस्तालाई दिउन त भनेर त्यो पासा फाल्नुभयो। प्रचण्डजीले पनि म प्रधानमन्त्री हुन्न भनेर सडकमा भाषण गर्नुभयो। यो त तपाईँ जस्ता उर्वर क्षमतावान युवाहरूलाई पार्टीमा मजबुत ढङ्गले त्यो नारा उठाउनलाई अवसर थियो नि, होइन? अब टेस्टेड, म पटक पटक भन्छु, टेस्टेड एकचोटि दुईचोटि सरकारमा बसेर नपुगेका पूर्व प्रधानमन्त्रीहरू, तपाईँका पार्टीका सिनियर लिडर्सहरू फेरि त्यही सत्ताको गोल चक्करमा, त्यही सत्ता र शक्तिको वरिपरिमा जान खोजेकाहरूलाई अब भयो इनफ इज इनफ, यो शब्द कसै तपाईँहरूलाई अरू कसैले लगाइदिए जस्तो लाग्छ होला नारा, तर समाजको यथार्थ हो इनफ इज इनफ, अब युवा पुस्ताले अवसर पाउनुपर्छ भनेर भन्न सक्नु भएन नि, किन? यो त अवसर थियो नि, होइन? निश्चय नै दुईटा ठुला कम्युनिस्ट पार्टीको एकता हुँदै गर्दा हाम्रा शीर्षस्थ नेताहरूले भन्नुभयो कि यो युवा पुस्ताको निम्ति, मुलुकको भविष्यको निम्ति, जनताको भविष्यको निम्ति हो भनेर भन्नुभएको थियो, र हामीले पनि त्यो एकतालाई त्यही रूपमा बुझेका थियौँ, र त्यसको पैरवी पनि गऱ्यौँ, वकालत पनि गऱ्यौँ, बहस पनि गऱ्यौँ। र तर दुर्भाग्य, हामी एउटा दुर्घटनामा अहिले आइपुगेका छौँ। अघि यहाँले ठिकै भन्नुभएको हो कि प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो चरणमा पार्टीभित्र भन्नुभयो कि अब युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्ने भनेर, होइन, साँच्चै उहाँको कुरा गम्भीरतापूर्वक आएको हो कि भन्ने पनि लाग्यो। तर उहाँ हामीले हेऱ्यौँ त, अहिले घटनाबाट तथ्यबाट हेर्ने हो, यदि केपी ओली कमरेडले इमान्दारीपूर्वक साँच्चीकै नयाँ पुस्तालाई पार्टीको नेतृत्व, सरकारको नेतृत्व हस्तान्तरण गर्न चाहनुभएको भए त आज त उहाँले भनेको मान्ने मान्नेहरूको, लाइक माइन्डेडहरूको मात्रै पार्टी छ नि ओली समूहमा। यदि साँच्चै उहाँले युवालाई हस्तान्तरण गर्न खोज्नुभएको, त्यो कुरा प्रचण्डले, माधवले, झलनाथले रोकेको भए त इतिहासमा केपिओलीलाई स्वर्णिम अवसर थियो नि त युवाहरूको चाहिँ त्यो पार्टीको नेतृत्व हस्तान्तरण गर्ने, सरकारको नेतृत्व हस्तान्तरण गर्ने। तर आज उहाँहरू एक्लै हुँदा त्यो बहस पुरै जिरो भएको छ, शून्य भएको छ, समाप्त भएको छ, बरु उल्टै। अर्को कुरा, एउटा दुर्भाग्यको कुरा हो कि म यति बेला यसलाई सान्दर्भिकै ठान्छु अन्यथा अर्थ पनि नलागोस्, कि हामी युवाहरूले अब चाहिँ आन्दोलनमा, एउटा पुस्ताले हिजोको क्रान्तिमा, हिजोको आन्दोलनमा तपाईँहरूले नेतृत्व गर्नुभयो, अब हामी अवसर दिनुहोस्, अब तपाईँहरूले विदा लिनुहोस् भनेर भन्नुपर्ने युवाका सङ्गठनहरू, विद्यार्थीका सङ्गठनहरू आज हामी सडकमा देख्दैछौँ। व्यक्तिगत रूपमा होइन, जुलुसै लाएर, संस्थागतै ढङ्गले, आधिकारिक नारा नै तय गरेर मञ्चबाटै अहिले के भनिँदैछ भने, आजलाई होइन भोलिलाई, अझ 70 वर्ष पुग्नु भएको छ कमरेड केपी ओली, अझ 10 वर्ष ओली लाएर, त्यति मात्रै भए त हुन्थ्यो, उहाँहरू भन्दै हुनुहुन्छ कि केपी बा आई लभ यु, यो केपी बा आई लभ यु 70 वर्ष पुगिसक्नु भएको छ, अझै आई लभ यु भनिरहनु भएको छ उहाँहरू। होइन होइन, मैले तपाईँलाई केपी बाको प्रश्न गरे होइन, मैले तपाईँको आफ्नै नेता प्रचण्ड र माधव कुमार नेपाल धनलाई, सुनिताजीको आउँछु,
होइन हामी केपी बा आई लभ यु, प्रचण्ड बा आई लभ यु, झलनाथ बा, माधव बा आई लभ यु भन्न हामी युवाहरूले थाल्यो भने उहाँहरू त 70 को वरिपरि पुगिसक्नु भएको छ। हिजो पूर्व एमालेमा 70 वर्ष उमेर पुगेकोलाई चाहिँ विधानमै चाहिँ अवकाश लिने भन्ने थियो पार्टी एकतामा, त्यो च्याप्टर स्थगित भएको छ र आखिरीमा फेरि त्यसलाई चाहिँ अब पार्टीका महाधिवेशनहरू आउँदैछन्, आउँदाखेरि चाहिँ अब हामी आई लभ यु भन्दै अझ चाहिँ विदा लिने उमेर समूहका नेताहरूलाई अझ चाहियो तपाईँहरू नभए हुन्न हामी केही गर्न नसक्ने भयौँ भन्ने हो कि हामी अगाडि बढ्ने हो। त्यसकारण मैले भने अघि युवराज पाण्डेजीको कुरामा युवालाई पनि भोट हालेनन् भन्ने सन्दर्भको कुरा कहाँ गएर जोडिन्छ करेक्सन भने त्यहाँ कस्ता प्रतिनिधि आएका थिए त महाधिवेशनमा ल्याउने प्रतिनिधि छान्ने प्रणालीबाटै हामीले त्यो सच्याउन सुरु गर्नुपर्दछ। युवा मैत्री प्रतिनिधिहरू, युवा प्रतिनिधिहरू, वास्तविक युवाहरू त्यो विचारका दृष्टिकोणले, त्यो एजेन्डाका दृष्टिकोणले, दृष्टिकोणले ल्याउनु पर्दछ। तपाईँहरू अधिकारका लागि यति चर्को नारा लगाउनुहुन्छ, बरु विद्रोहका हिसाबले र मागको हिसाबले युवराजजीहरू अगाडि देखिनुभयो, काङ्ग्रेस पार्टीको सङ्गठनहरू बरु अगाडि देखिए, भलै त्यहाँ कस्तो लोकतन्त्र छ, त्यो पार्टीभित्र कस्तो गभर्नेन्स छ त्यसमा फेरि फर्केर आउँला। तर तपाईँहरू त नेपाल विद्यार्थी सङ्घका अथवा नेपाली कङ्ग्रेसका युवा नेताहरू जतिको पनि ऊर्जावान देखिनु भएन अथवा च्यालेन्जिङ देखिनु भएन आफ्ना नेतृत्वहरूप्रति भन्ने प्रश्न हो। केपी ओलीतिर नमोडौँ, तपाईँ आफ्नै नेताहरूलाई च्यालेन्ज गर्ने अवस्था चाहिँ किन आएन, कहिले आउँछ भन्ने प्रश्न हो सिधा सिधा। होइन, प्रष्ट कुरा, नेताहरूले इतिहासमा आफ्नो भूमिका अदा गर्नुभयो। मलाई लाग्छ उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउँदा अघिल्लो पुस्ताले, हाम्रो शीर्षस्थ नेतृत्वको पुस्ताले एउटा ऐतिहासिक कार्यभार पुरा गरेको छ। अब उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्दछ र भन्नुपर्दछ कि अब तपाईँहरूले जति योगदान गर्नुपर्ने थियो त्यो गर्नुभयो, केही कमी भयो होला, कमजोरी भयो होला, मूलत क्रान्तिक आन्दोलनको, क्रान्तिको नेतृत्व गर्नुभयो। अबको अभियान भनेको विकासको हो, समृद्धिको हो, मुलुकलाई नयाँ ठाउँमा पुर्याउनेको हो, युवाहरूलाई एउटा सुन्दर भविष्य देखाउने कुराको हो। त्यस अर्थमा हाम्रो प्रतिनिधित्व समुचित ढङ्गले राज्यका हरेक निकायमा सम्बोधन गरिनुपर्दछ भन्ने कुरा नै हो। र आउँदो महाधिवेशन हाम्रो नजिकै छ, यो महाधिवेशनमा पनि युवाहरूलाई ठिक ढङ्गले नीति निर्माणमा हस्तक्षेप गर्ने गरी एकजना दुईजना देखाउन ल्याएर हुँदैन, एकजना दुईजना सेलिब्रेटी भएर पनि हुँदैन, नीतिमा त्यो प्रतिबिम्बित हुनु पर्यो, निर्णयमा त्यो प्रतिबिम्बित हुनु पर्यो, नियुक्तिमा त्यो प्रतिबिम्बित हुनु पर्यो, केन्द्रीय कमिटीको कार्य समितिमा त्यो चाहिँ प्रतिबिम्बित हुनु पर्यो। त्यस ढङ्गले युवाहरूलाई नीति निर्माणमा हस्तक्षेपकारी ढङ्गले भूमिकालाई संरचनागत रूपमै रहेका त्रुटिहरूलाई सच्याइएन भने फेरि पनि हामी नारा लाउने मात्रै कुरामा। म सुनिताजीकोमा जान चाहन्छु। सुनिताजी, कतिपयले के भन्छन् भने युवाहरूमा खासै कुनै गहिरो अध्ययन छैन, समाज बुझ्न सकेको छैन, राजनीति गर्छु भनेर भनेका छन्, यतिकै हिँडेका छ, तर गहिरो अध्ययन नहुँदा विचार संस्कारबाट टाढिएका छन्। त्यसैले अहिले वृद्ध नेताहरूलाई हस्तक्षेप गर्न नसकेको हो युवा पुस्ताले भनेर ठुलो आरोप लगाइन्छ। सोसियल साइन्टिस्टहरू, सामाजिकहरू, राजनीतिक विश्लेषकहरूले त्यो भन्छन्। तपाईँलाई के लाग्छ, युवा हुनका लागि के युवा भनेको उमेर, जोस, बल अथवा ऊर्जा भएर पुग्छ कि युवा भनेको एउटा सचेत युवा हुनका लागि त्यो युवा उमेर अथवा जोस बल मात्रै नभएर विचारमा नयाँपन हुनुपर्छ, ऊ अध्ययनशील हुनुपर्छ, ऊ वैचारिक हुनुपर्छ, ऊ तार्किक हुनुपर्छ, अथवा ऊ देशप्रति जिम्मेवार अथवा कर्तव्यनिष्ठ हुन आवश्यक छ नि, होइन कि म युवा भएँ, मेरो उमेरले म युवा भएँ, मेरो पार्टीले मलाई युवा एउटा सङ्गठनमा जिम्मेवारी दिएको छ भनेपछि पुग्यो तपाईँको दायित्व? होइन, त्यसरी पुग्दैन र पुग्नु पनि हुँदैन। र तपाईँले भन्न खोज्नु भएको युवा गणितीय हिसाबले उमेरले नै युवा हुने हो, तर हामी एउटा मान्यता र विचारभित्र रहेर हेर्दाखेरि युवा भनेर उसले बनाउने योजना, उसका कार्ययोजनाहरू र उसले अवलम्बन गरेको कार्यदिशालाई पनि महत्त्वपूर्ण रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र आजभोलि टिप्पणी गर्न थालिएको विषय स्वाभाविक छ र धेरै सुनिएको पनि छ। युवाहरूले आज समाज नबुझेर र नेतृत्व गर्न नसकेका कारणले बुढा नेताहरूले अथवा सिनियर नेताहरूले छोड्न नसकेका हुन् या छोड्ने वातावरण बनिरहेको छैन भन्ने टिप्पणी हामीले पनि सुन्नु परेको छ, यो तपाईँले भन्नुभएको जस्तै गरेर। तर मलाई यो विषयमा के लाग्छ भने अझ पनि हामी दुईटा फेजको एकदम टर्निङ पोइन्टमा छौँ भन्ने मेरो बुझाइ हो, र अब हामीले अझ बढी यसलाई गियर अप गरेर स्पिड बढायौँ भने यो कुरालाई हामीले चेन्ज गर्न सक्छौँ भन्ने मेरो चाहिँ मान्यता हो। त्यो मैले के कुरा जोड्न खोजेको भने हामी हिजोदेखि एउटा अभ्यासमा आयौँ, एउटा व्यवस्था परिवर्तन गर्ने समयसम्म थियो र
त्यो व्यवस्था परिवर्तन पश्चात जुन लोकतान्त्रिक नेपालको स्थापना गर्ने कुरा ठाउँसम्म हामी पुग्यौँ, त्यस पछाडि हामीले हस्तक्षेप गर्नु पर्थ्यो र अथवा त्यति बेला जसले काम गरिराख्नु भएको थियो फ्रन्ट लाइनमा एउटा युवाको प्रतिनिधित्व गरेर हामी अलिकति त्यो त्यो ठाउँमा पुगिसकेका थिएनौँ होला, त्यति बेला उहाँहरूले हस्तक्षेप गर्न सक्नु भएन किनभने एउटा ट्रेन्डको फलो जस्तो मात्रै भयो। तर अहिलेको पुस्ताले यो यो कुरालाई टर्निङ पोइन्टमा पुगेर अब चेन्ज गर्नुपर्छ भन्ने मान्यता लाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र अहिले पटक पटक हाम्रो चाहिँ पार्टीभित्र उठिरहेको हाम्रा सङ्गठनभित्र उठिरहेका जस्तो विद्यार्थी सङ्गठनभित्र पनि उमेरको लिमिटेसन राख्नुपर्छ अब भन्ने चाहिँ विषयहरू उठिरहेका छन्, तर अझ पनि हामीले निर्णायक बनाउन सकिरहेका छैनौँ। हाम्रै पार्टीको यो एउटा कमजोरी पक्ष पनि हामीले उठान गर्नुपर्छ। हाम्रो पार्टीमा जति बेला हामी नेकपा एमालेमा थियौँ त्यति बेला हाम्रो पार्टीमा चाहिँ 70 वर्षको लिमिटेसन थियो, त्योभन्दा पछाडि चाहिँ सल्लाहकार भएर मात्रै बस्ने नेताहरू कार्यकारी चाहिँ कमिटीमा निर्वाचित हुन नपाउने भन्ने लिमिटेसन राखेको थियो। तर पार्टी एकताका सन्दर्भमा फेरि त्यो पनि हटाइयो, हामीले हाम्रा ठाउँबाट यो चाहिँ गलत गरियो किनभने लिमिटेसन राख्नुपर्छ, एउटा निश्चित समय पछाडि उसका योजनाहरू जति छन् त्योभन्दा पछिल्लो पुस्ताले कार्यान्वयन गर्छ, सल्लाहकारको भूमिका पनि अर्थपूर्ण बनाउनका लागि तपाईँहरू चाहिन्छ भनेर पटक पटक उठाउँदै आएका थियौँ। यसमा चाहिँ हामी सबैको दबाबका कारणले यसमा हामी सबैले कति कति भूमिका खेल्यौँ, आफ्नो भूमिका आफ्ना पहुँचका आधारमा गऱ्यौँ होला। तर पछिल्लो समय केपी ओलीले चाहिँ महाधिवेशनबाट मैले छोड्छु भनेर उद्घोष गर्नुभएकै थियो, तर त्यो खालको वातावरण बन्ने कुरामा अब पार्टीका राजनीतिक दलहरूका आफ्ना मान्यता हुन्छन्, महाधिवेशन गर्ने परिस्थितिको निर्माण नभएका कारणले होइन भने उहाँलाई छोड्न बाध्य बनाउनका लागि हामी आफै लाग्थ्यौँ। त्यस कारणले हाम्रा भूमिकाहरू स्थापित गर्दै गर्दा र हाम्रा अहिलेको पुस्ताले अध्ययनमा कमी गरेको हिजोको जस्तै खाले प्र्याक्टिसको अध्ययन चाहिँ गरेको छैन होला, तर जो अहिले गर्न सक्छु भनेर आइरहेका युवाहरू छन् त्यो सबै राजनीतिक दलमा आउनुभएकै युवा नेताहरू चाहिँ अध्ययनका हिसाबले अहिले सामाजिक परिवेशलाई बुझ्नका लागि हिजोकै ट्रेन्ड फलो गर्नुपर्छ भन्ने मान्यता राख्नेहरूले नै हिजोको मोमेन्ट देख्नुभएकाहरूले गर्ने टिप्पणी हो, तर आजको आवश्यकतालाई बुझ्ने कुरामा चाहिँ आजको पुस्ता नै बढी सबल छ भन्ने लाग्छ मलाई चाहिँ। म युवराजीकोमा आउन चाहन्छु। युवराजी, अर्को एउटा आरोप चाहिँ युवावर्गमा पनि एक किसिमको हल्लाको पछि अथवा भिडको पछि दौडिने सङ्ख्या धेरै छ, ठुला पुराना दलका कुनै नेताको आमसभा हुने भयो भने लाखौँ लाखको उपस्थिति हुने, त्यहाँ युवा जमातहरू पुग्ने, तर तल मधेसबाट एउटा उखु किसानले चाहिँ मैले उत्पादन गरेको उखुले मूल्य पाएन अथवा त्यो मूल्यको मूल्य मलाई मेरो उद्योगपतिले ठग्यो, उसले मलाई पैसा दिएन भनेर ऊ दुःखले काठमाडौँमा आउँदाखेरि उसले गरेको आन्दोलनमा तपाईँहरू उपस्थित हुन भ्याउनुहुन्न। ठुल्ठुला नेताले पार्टीले आह्वान गरेको जस्ता सुकैमा पनि जति अराजक बन्न पनि तपाईँहरू हुनुहुन्छ, तर देशको समसामयिक मुद्दामा एउटा स्वतन्त्र नागरिकको पनि त आवाज हुन्छ नि, तर तपाईँहरू त झन् राजनीतिमा आइसकेपछि तपाईँहरूको झन् बढी जवाबदेही त हुन्छ, तपाईँहरूको झन् बढी उत्तरदायित्व हुन्छ, तर चु बोल्नुहुन्न। पछिल्लो पटक स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै अधिनायक भए, अलिक बढी स्वेच्छाचारी भए, बिचौलियाहरू हावी भयो, भ्रष्टाचार भयो, औषधिमा कात्रोमा राजनीति भयो भनेर तिनकै पार्टीका आधाभन्दा बढी मान्छेहरू एक ठाउँमा उभिए, त्यसको विरोध गरे, चर्को नारा लगाए, तर तपाईँ प्रतिपक्षी दलको पार्टीको मातहतको एउटा विद्यार्थी सङ्गठनको महामन्त्री हुनुहुन्छ, चु बोल्नुहुन्न। शेरबहादुर दाईले जसो जसो 52 बाजे उसो उसो सुहा हो, यसले फेरि कुनै जात पेसाप्रति उडा जस्तो हुन्छ, त्यो त्यो त्यसलाई हामी सम्मान गरौँ, तर त्यहाँभित्र कुनै लोकतन्त्र छैन, त्यहाँभित्र कुनै अभ्यास छलफल हुँदैन, त्यहाँभित्र कुनै विचार हुँदैन, कि एउटा नेताको सनकमा उसले जियो भने त्यही नै हो तपाईँहरूको पार्टीमा। कहिले कहिले लाग्दैन कि म एउटा युवा भइकन एउटा समाजको सचेत नागरिक भइकन पनि मेरो पार्टी गतिशील नहुँदाखेरि मैले समाजमा न्यायका लागि बोल्न सकेको छैन, म एकदम निरीह छु भनेर कहिले कहिले हिंता हुँदैन? अनि केही कमी कमजोरी भयो होला, तर तपाईले अनेस्टली रिफ्लेक्ट गरौँ, अनेस्टली भने जस्तै चाहिँ अवश्य होइन। हामीले सबै जसो मुद्दामा अघि उठाएका चाहे भ्रष्टाचारका मुद्दाहरू हुन्, ठुल्ठुला काण्डहरू हुन्, बिचौलियाहरू हाबी भएका कुरा हुन्, अनि गोविन्द केसीले उठाएको चिकित्सा शिक्षाको मुद्दा होस् वा चाहिँ नवराज विगल लगायत 6 जनाको रुकुममा हत्या गरेको विषय होस्, सीमा अतिक्रमण भएको विषय नै किन नहोस्, हामीले धेरै पटक विभिन्न ठाउँमा खास गरी माइतीघर बानेश्वरमा विरोध प्रदर्शनहरू गरेका छौँ, शैक्षिक सन्दर्भमा मन्त्रालयसम्म गएर ज्ञापन पत्रहरू दिएका छौँ। हामीले यस्ता विकृति विसङ्गता विरुद्ध यो बिचमा बोलेनौँ भन्ने कुरा होइन,
कोरोनाको जोखिमका बावजुद पनि हामी पटक पटक सडकमा गएका छौँ, कहिलेकाहीँ त गिरफ्तारीहरूसम्मको हामीले सामना गरेका छौँ। तर हिजो जस्तै सहज अवस्था आन्दोलनका लागि यो बिचको एक वर्षमा थिएन, त्यो चाहिँ स्वाभाविक हो, किनभने जनता भयभीत भएको अवस्थामा हामी सरासर सबै सडकमा जाने अवस्था थिएन। तर पछिल्लो समय जब प्रधानमन्त्रीले ठाउँ ठाउँमा भ्रमणहरू गर्नुभयो अनि सरकारले आफै आफ्ना स्वास्थ्य प्रोटोकलहरू उल्लङ्घन गर्यो, त्यसपछि हामीले पनि विरोधको तौर तरिकालाई बदल्यौँ, अलिक खुला भएर आयौँ। त्यो चाहिँ हाम्रो केही त्यति बेलाका सीमाहरू हुन् स्वास्थ्य सम्बन्धी सावधानीका कारणले अप्नाइएको, तर हामी सडकमा नआएको भन्ने होइन। पार्टीले निर्देशित गरोस् या नगरोस्, कतिपय विषयमा पार्टीले बोल्नुभन्दा अगाडि हामी बोलेका छौँ, हामीले तत्काल सडकमा ओर्लेर आफ्नो प्रतिक्रिया जनाएका छौँ कतिपय विषयहरूमा। तर संसद हुँदाखेरि हामी अलिकति शालीन खालको सभ्य खालको अलिक सुसज्जित खालको संसदीय अभ्यास गर्ने भएका कारणले गर्दा काङ्ग्रेसको प्रतिपक्षको स्वर सुनिएन भन्ने भयो। त्यस्तै विद्यार्थी हामी युवाहरू पनि हिजो जस्तो तोडफोडको राजनीति अहिले त अलिअलि सिक्नु भएछ, सुरेन्द्रजीहरूले पनि धेरै त्यस्तो हिंसात्मक राजनीति सडकतिर गरेको पाइएन, सुनिताजीहरू त संस्थापन नै हुनुभयो, उहाँहरूले त के अरे राज्यका सम्पत्ति चाहिँ तोडफोड गर्नुहुन्न भन्ने कुरालाई चाहिँ अवलोकन गरेकै पाइयो। तर पनि अझै पनि बन्द हडतालहरू गरिए, यही बिचमा पनि 2 महिना आन्दोलन हुँदा नै सडक एकदमै फरक ढङ्गले जाम भयो, जनताले शास्ति पाउनु भयो। आखिर सत्ताधारी दलले सडकमा आएर निर्वाचन माग्यो, कतै कतै जनतालाई फरक ढङ्गले आश्वस्त पार्न खाज्यो, त्यही भित्र असहमत राख्ने आगजनी पनि भए। यो बिचमा पनि एउटा प्रतिपक्षी भूमिकामा भएको पार्टीका हैसियतले पनि हामीले गरेको विरोध प्रदर्शनहरू सम्पूर्ण रूपमा कहीँ कहीँ छिटफुट घटनाहरू अपवादमा भए बाहेक शान्तिपूर्ण नै भए, अहिंसात्मकै भए, लोकतन्त्रका आधारभूत मूल्य मान्यताभित्रै भए। तसर्थ हामीले लोकतन्त्रको जे अभ्यास गर्न खोजेका छौँ नेपालभित्र पनि यसलाई अलिक सुसंस्कृत बनाउनका निम्ति हामीले लामो समयदेखि गर्दै आएको यो प्र्याक्टिस हो। यो प्र्याक्टिसमा अहिले सत्ताधारी दलका साथीहरू पनि खास गरी कम्युनिस्ट पार्टीका साथीहरू पनि केही न केही भए पनि सचिएर आउनु भएको छ। यो चाहिँ हामीलाई मेरो आशय ढुङ्गा हान्ने विरोध गर्ने भन्दा पनि तपाईँहरू राजनीतिक चेत भएको मान्छे, अस्ति भएन भन्दाखेरि सुशासन भएन भन्दाखेरि स्वत स्फूर्त काठमाडौँका युवाहरू सडकमा निस्के, आम बुझाइ के थियो भने राजनीतिक सङ्गठनहरू छन् युवाका, भातृ सङ्गठनहरू छन्, तिनले बोल्छन्, तिनले आवाज, तर तपाईँहरू यस्तो भ्याकुम देखियो कि स्वत स्फूर्त त्यस्तो बेलामा मास्क लगाएर काठमाडौँ राजधानीवासी युवाहरू निस्के, त्यतापट्टि नजाउँ। अब ठिक छ, म धेरै तपाईँहरूसँग आर्गुमेन्ट बहस भन्दाखेरि पनि युवा भन्ने बित्तिकै एउटा नवीनतम सोच, त्यो नयाँ सोचका साथ ऊ किन अगाडि आएन, किन फेरि हामी त्यही परम्परागत शैलीको राजनीति, त्यही परम्परागत शैलीको नेतृत्व हामी स्वीकारिरहेका छौँ, तपाईँहरूलाई त्यो चुनौती दिनलाई किन आँट आइरहेछन, बरु अर्को तहबाट समाजका अरू युवाहरू नयाँ वैकल्पिक शक्तिको फर्ममा ससाना कलेजमा पढ्ने साथीहरू बरु सङ्गठित भएर आउँदाखेरि तपाईँहरू किन कानमा तेल हालेर बसेको भान भएको छ समाजमा भन्ने प्रश्न मात्रै हो। तपाईँलाई अलिकति जागृत गर्न, अलिकति आत्मसमीक्षा गर्न, रिफ्लेक्ट गर्न सहयोग हुन्छ मात्रै भन्ने चाहना हो। तर यो सबै गर्नुको लागि फेरि अघि मैले सुनिताजीलाई सोधेँ जस्तै त्यो नवीन सोचका लागि उसको अध्ययन कस्तो छ, ऊ कति समाजलाई सूक्ष्म तरिकाले हेरिरहेछ भन्ने पनि अर्थ राख्छ होला। त्यसका लागि फेरि तपाईँहरूको ग्रुमिङमा फेरि तपाईँको पार्टी जोडिन्छ होला। म सुरेन्द्रजीकोमा आउन चाहेँ, यो सम्भवतः मेरो अन्तिम प्रश्न सुरेन्द्रजी, एउटा मान्छेको क्षमता विकास गर्ने कुरा हुन्छ, एउटा संस्थाले एउटा सानो अफिसले आफ्ना कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्छ, सरकारले आफ्ना कर्मचारीहरूलाई क्षमता अभिवृद्धि अथवा पुनर्ताजगी तालिम यस्ता खालका कुराहरू हुन्छन्। युनिभर्सिटीमा एउटा अवधारणा हुन्छ, कुनै एउटा मान्छे 40 लागेपछि फेरि ऊ सेकेन्ड डिग्रीको लागि युनिभर्सिटी फर्किनुपर्छ अरे, उसले आफूलाई अपडेट गर्नुपर्छ भनेर भन्छन् नि। सो युजली तपाईँ एमफिल पिएचडी गर्नहरू 40 लागेका 50 छेउछाउका मान्छेहरू गइरहेको हुन्छ रिचार्ज गर्नलाई, नेपालका कति प्रशासकहरू देख्छौँ हामी त्यस्तो। पार्टीभित्र तपाईँहरूलाई कति पर्याप्त प्रशिक्षणहरू दिइन्छ, थप शिक्षा दीक्षा दिइन्छ, अथवा एक्सपोजर दिलाउने कामहरू कति हुन्छन्, र त्यो स्वयं कति निष्पक्ष तरिकाले हुन्छ कि किचन क्याबिनेट जस्तै घरमा आउने सेवा गर्ने अनि नेताको त्यही हाउभावबाट सिक्ने त्यही पुरानो विचार आफूले अनुसरण गर्ने, अनि कतिपय अवस्थामा त युवा भन्नेको उमेरले युवा भनेको मान्छे सोच उसको वृद्ध नेताभन्दा पनि वृद्ध छ, त्योभन्दा परम्परागत छ, त्योभन्दा पनि पुरानो छ। अघि तपाईँले भनिरहेको कुराहरू त्यो चुनौती दिनका लागि, तपाईँको आफ्नो नेतृत्वलाई हाक दिनका लागि, च्यालेन्ज गर्नका लागि, तिमी त्यो समयमा त्यो उमेरमा काबिल थियौ भने अबको युगमा चाहिँ म पनि काबिल छु,
मैले पनि अवसर पाउनुपर्छ, सङ्कट पर्दा तिमी म चाहिने तर फेरि नेतृत्वमा म किन नचाहिने भनेर त्यसलाई कसले किन रोकेको छ? तपाईँलाई अन्तिम फेरि मैले मौका दिएँ, तपाईँले अघि काहीँ छुट्याउनु भएको थियो नेतालाई चित्त दुख्ला कि भन्ने जस्तो लाग्छ भने यो अवसर हो र यो डकुमेन्ट हुन्छ, मेरो यो डोमेनमा बस्छ, पछिको पुस्ताले तपाईँले अहिले बोलेको कुरा सुन्छ हेर्छ। होइन, हामी आबद्ध दलहरूले, हाम्रा नेताहरूले र हामी स्वयंले लोकतन्त्रका निम्ति असाध्यै धेरै लडाइँहरू लड्यौँ। 7 दशकभन्दा बढी लडाइँ हाम्रो दलले त लड्यो नै, तर लोकतन्त्रका लडी यति धेरै लडेका दलहरू आफू स्वयं कति लोकतान्त्रिक छन् भन्ने प्रश्न आजको केन्द्रीय प्रश्न छ, र दलभित्र हामीले लोकतन्त्र खोज्नुपर्ने भएको छ। यो जेन्युन र असाध्यै महत्त्वपूर्ण प्रश्न हो। नम्बर 2 कुरा, यहाँले अध्ययनको पनि कुरा गर्नुभयो, एउटा इङ्ग्लिसमा एउटा भनाइ छ, लिडर इज द वान हु नोज द वे, सोच द वे एन्ड गोज द वे भनेर। यो वेल नोज गर्ने कुरा, सोच गर्ने कुरा र गोज पनि गर्ने कुरा होइन, यो नेता त्यही हो जसले बाटो देखेको छ, अरूलाई देखाउन सक्छ र आफू स्वयं पनि हिँड्न सक्छ भन्ने कुराको कसीमा राखेर हेऱ्यो भने आजको सङ्कट, आजको समाधान, आजको दुनियाँ, आजको जनता, आजको नयाँ पुस्ता, यो सबैलाई बुझ्न सक्ने, यसलाई बदल्न सक्ने सामर्थ्य युवाहरूसँग मात्रै छ र त्यो युवाहरूलाई मौका र अवसर दिनुपर्छ भन्ने कुरा म अर्को जबरजस्त रूपमा राख्न चाहन्छु। दोस्रो कुरा, तेस्रो कुरा, युवाहरूलाई चाहिँ सजाउने, देखाउने गहनाको रूपमा हामीसँग एकजना दुईजना युवा पनि छन् भन्ने रूपमा होइन, युवाहरूलाई त समानुपातिक ढङ्गले अघि मैले भनेका तमाम चिजहरूमा प्रतिनिधित्व गराउने सवालमा पनि त्यतिकै ध्यान दिनुपर्दछ। त्यसो गरिएन भने ठिक ढङ्गले अगाडि बढ्दैन चिज भन्ने कुरा। र अर्को कुरा, युवाहरू स्वयं पनि युवा भनेर अघि चर्चा गरिए जस्तै केवल उमेरको मात्रै युवा, तर विचारमा ऊ चाहिँ शून्य छ, अध्ययनमा ऊ शून्य छ। हिजो अधिकार प्राप्तिको लडाइँमा, सङ्घर्षमा एक ढङ्गले रेड मान्छेहरू धेरै हामीलाई चाहिएको थियो, रिभोल्युसनरी मान्छेहरू, स्ट्रङ मान्छेहरू, क्रान्तिकारी मान्छेहरू, जोस भएका, जाँगर भएका, साहस भएका मान्छेहरूको बढी खाँचो थियो भने आज एक ढङ्गले क्रान्ति, रिभोल्युसन त हामीले, व्यवस्था त हामीले बदलिसक्यौँ। अब त यो अधिकार प्राप्तिको लडाइँ होइन, अब यो त विकास र समृद्धिको र ती प्राप्त अधिकारलाई कार्यान्वयन गर्ने लडाइँ हो। र यो कार्यान्वयन गर्ने लडाइँको यो बिन्दुमा आइपुग्दाखेरि त हामीलाई एक्सपर्टिजहरू चाहिन्छ, हामीलाई विशेषज्ञहरू चाहिन्छ, हामीलाई इमान्दार चाहिँ मान्छेहरू चाहिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यही पुस्ता हो हामीले शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा संविधानमा ग्यारेन्टी गर्न गराउन सफल भयौँ, तर त्यो कागजमा त लेखिएको छ तर व्यवहार त कारण हुन सकेको छैन। त्यसैले युवाहरूको विद्यार्थी आन्दोलनको मुभमेन्ट अबको भनेको त्यो शिक्षा, स्वास्थ्य र रोजगारलाई व्यवहार त कार्यान्वयन गर्ने दिशामा हाम्रो भूमिका, हाम्रो आन्दोलन, हाम्रो कार्यभार अब केन्द्रित हुनुपर्दछ। त्यसका निम्ति हामीले पनि आफूलाई अपडेट गर्नुपर्दछ र यी सबै भूमिकाहरू सम्पन्न गर्नका निम्ति र साँचो अर्थमा मुलुकलाई विकास, समृद्धि र स्वतन्त्रता, समानता, न्याय हुँदै अन्तर्गत एउटा समृद्ध समाजवादी मुलुक बनाउने अभियानमा युवाहरूलाई अग्रभागमा ल्याइएन भने हामीहरू भविष्य अँध्यारो सुरुङतिर जाने कुरा निश्चित छ। त्यसो भएकोले एकातिर हामीले नेताहरूलाई खबरदारी गर्नु जरुरी छ भने अर्कातिर त्यसका निम्ति योग्य दक्ष पनि बन्न जरुरी छ। माई पोइन्ट इज, तपाईँहरू के गर्नुहुन्छ? गर्न जरुरी छ, आवश्यक छ, सबै कुरा भएरै मैले तपाईँहरूलाई आज बोलाएको, तपाईँहरू गर्नुहुन्छ के? तपाईँसँग त्यस्तो कुनै एजेन्डा छ कि अब बन्ने सरकारमा अथवा अब बन्ने हाम्रो नेतृत्वमा भएकाहरूको पार्टीले गर्ने कुनै पनि कुराहरूमा हामी यो ग्यारेन्टी गर्छौँ कि त्यहाँ युवाहरूको समान सहभागिता हुन्छ, नेतृत्वमा युवाहरू आउँछन्, बुढाहरूलाई हामी सम्झाउँछौँ, बुझाउँछौँ, अब तिम्रो पालो सकियो भनेर भन्छौँ। अघि युवराजीले आउने महाधिवेशन भने जस्तै त्यस्तै कङ्क्रिट छ भने एउटा दुइटा पोइन्टमा नबिर्सिदियो। होइन, पार्टीलाई मूल कुरा पार्टी हो र पार्टीलाई ठिक बनाउनको निम्ति, युवा मैत्री बनाउनको निम्ति त त्यहाँ यथोचित रूपमा निर्णय गर्ने गरी हस्तक्षेपकारी ढङ्गको उपस्थिति पार्टीमा पहिला त युवाहरूको हुनुपर्दछ, किनभने त्यो हुनुपर्छ, जरुरी छ, जानुभयो। होइन, त्यसका निम्ति हामी दबाब दिन्छौँ, जागरण पैदा गर्छौँ, खबरदारी गर्छौँ, क्याम्पेन चलाउँछौँ, हामी बस सञ्चालन गर्छौँ, कलेजमा जान्छौँ, हामी यो एउटा जबरजस्त अभियानको रूपमा अगाडि बढाउँछौँ। एब्सोल्युटली, यसलाई फेरि गलत रूपमा व्याख्या नगरियोस् कि म कुनै पनि पार्टीका वरिष्ठ यो मुलुकलाई योगदान पुर्याउने उमेर भएका पाका नेताहरूप्रति उत्तिकै धेरै सम्मान पनि छ, तर आशय के मात्रै भने युवा पुस्ता 40% युवा भनिएको मुलुकमा त्यहाँ बुढाहरूले पुग्ने नीति बनाएर हुँदैन, युवाहरू नै हुनुपर्छ, नेतृत्वमा पनि युवाहरू नै आउनुपर्छ र नवीन सोच भएका युवाहरूले अवसर पाउनुपर्छ भन्ने विषयमा छलफल हो, कसैप्रति आग्रह पूर्वाग्रह होइन। म सुनिताजीकोमा जान गएँ तर फेरि यो प्रश्न अलिकति पूर्वाग्रही जस्तो लाग्न सक्छ, तर तपाईँसँगैको यही प्यानलमा भएका अर्को साथीले मेरो प्रश्नलाई समर्थन जनाउनु होला। तपाईँ त्यो कित्तामा उभिँदाखेरि अलिकति बायस प्रश्न लाग्ला, तर फेरि अर्को आँखाले पनि हेर्नुपर्छ भनेर भन्छौँ। तपाईँ
यसो हेऱ्यो भने तपाईँका पार्टीका अग्रज नेताहरूले समाजलाई एकदम चलायमान राख्थे, जनताको आवश्यकता अनुसार नेतृत्वलाई पनि त्यो चलायमान दिने हैसियत राख्थे त्यतिखेरका युवाहरू। दलका युवाहरू गाउँ गाउँमा सामाजिक अभियान जागरण चलाएर हिँड्थे। तर अहिले यस्तो हेऱ्यो भने युवाहरू टिकटक, फेसबुक, सोसियल मिडिया मात्रै भए पनि हुन्थ्यो, युवाहरू बढी जस्तो ठेकापट्टा, बिचौलिया, नियुक्ति, सरुवा बढुवा लगायतको काममा बढी समय दिएको पाइन्छ। त्यो एउटा साइड। अर्को साइड, अहिले तपाईँ आफै सम्बद्ध नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले यत्रो कदम चाल्दा तपाईँहरूले त्यसलाई मानेर हिँड्नुभयो, तपाईँलाई सही लागेको होला, तर सिङ्गो पार्टीले त गलत पनि माने, सिङ्गो समाजले गलत माने। अस्ति प्रधानमन्त्रीले गरेका कुरा अदालतले संविधान विपरीत छ भन्यो, फेरि प्रधानमन्त्रीले रटान लगाइरहनु भएको छ, अब फेरि पार्लियामेन्ट फेस गर्छु भन्दै हुनुहुन्छ, त्यतिखेरै गरेको भए हुन्थ्यो। अथवा यी प्रश्नहरूमा पनि फेरि मलाई आक्षेप लाउन सक्नुहुन्छ कि यो पूर्वाग्रह प्रश्न राख्यो भनेर, त्यतापट्टि पनि छोडिदिउँ। तर तपाईँ जस्ता युवाहरूलाई सबभन्दा ठुलो आरोप चाहिँ के हो भने तपाईँहरू गुटमा लाग्नुभयो र आफ्नो विवेकलाई बन्धकमा राख्नुभयो। तपाईँ मलाई अस्वीकार गर्न सक्नु होला, तर यो समाजले देखेको हो कि हाम्रा युवा नेताहरू आफ्नो विवेकलाई बन्धकमा राख्छन् र नाराका लागि, युवाको सहभागिताका लागि युवा नेतृत्वमा पुग्नुपर्छ नारा लगाउँछन्, तर ती पुराना पाका नेताहरूबाट परास्त छन्, त्यो पुरानो चिन्तनबाट परास्त छन् भनेर भन्छन्। तपाईँलाई मैले अन्तिम अवसर दिएँ यो अन्तिम प्रश्न। पहिलो कुरा त माफ गर्नुहोला, तपाईँले असहमति जनाउने सम्भावनालाई अघि भन्नुभएको थियो, यसमा चाहिँ मैले तपाईँको कुरामा पूर्ण समर्थन जनाउन सक्दिन। त्यो कुन कुरामा भने केपी ओलीले एकदमै म प्रश्नको जवाफ पनि दिन्छु र केपी ओलीले यो बिचमा गरेका सभाहरू या हामीले गरेका कार्यक्रमिक योजनाहरूमा भएको उपस्थिति, ती सबै उपस्थितिहरू पनि नेपाली जनताका उपस्थिति थिए, त्यस कारणले 100% सही र गलत भनेर हामीले अहिले टिप्पणी नगरौँ। मैले अघि तपाईँलाई भनिसकेँ कि तपाईँहरूलाई यस्तो लाग्छ कि तपाईँहरूका नेताले कदापि गल्ती गर्न सक्नु लाग्दैन, त्यतापट्टि नजाउँ, त्यस्तो लाग्दैन, तर हामीले सहीलाई सही र गलतलाई गलत भन्ने गर्छौँ र भनिरहेका छौँ। यो फेरि तपाईँलाई मैले प्रश्न पनि पारेँ होइन, त्यो मैले अघि पनि जोडेँ, समयक्रमले यो कुरालाई फेरि पनि पुष्टि गर्ला होइन, अहिलेलाई यति मात्रै भनौँ। र दोस्रो कुरा, आज हामी जहाँ जे गरिरहेका छौँ नेताहरूका लागि मात्रै गरिरहेका छैनौँ, र एउटा सत्य कुरा के हो भने म तपाईँलाई भनौँ, आज हामीले युवाहरूको भूमिकालाई स्थापित गर्न नसकेको कुरा हामी निर्णायक ठाउँमा नपुगेका कारणले हो। यो कुरा चाहिँ सत्य कुरा हो, किनभने सहभागिता आफैमा पूर्ण कहिले पनि हुँदैन। सहभागिता त अहिले पनि छ, युवाको प्रतिनिधित्व गर्ने कुरा अथवा नेतृत्व गर्न सक्ने क्षमता भएका नेताहरूको त्यहाँको चाहिँ उपस्थितिका कुरा, त्यो धेरै कुरा छ, तर हुँदाहुँदै पनि निर्णायक पहुँच चाहिँ नभएको कुरा सत्य हो। अब हामीले यसलाई करेक्सन गर्नुपर्छ, तर निर्णायक क्षमता अथवा निर्णायक ठाउँमा पुग्नका लागि के गर्नुपर्छ भन्ने कुराको अहिलेको हाम्रो आवश्यकता होला भन्ने लाग्छ मलाई। त्यसका लागि चाहिँ अब हामीले युवाहरू पनि हामी योजना मात्रै बनायौँ, तर कहिले पनि हामी एक्सनमा जाने कुरामा चाहिँ फेरि त्यो पुस्तालाई मात्रै चाहिँ हेरभुख हेरेर अथवा उहाँहरूको आदेश पर्खेर मात्रै अथवा उहाँहरूको निर्देशन पर्खेर मात्रै बस्यौँ। अब हामी युवाले योजनालाई भन्दा कामलाई बढी महत्त्व दिएर आफूलाई अगाडि सार्यौँ भने हामीले हस्तक्षेपपूर्ण तरिकाले भूमिका निर्वाह गर्न सक्छौँ र सबै खाले प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा हामी नेतृत्वमा पुग्न सक्छौँ र युवाहरूलाई स्थापित गराउँदै युवा सोचलाई स्थापित गराउन सक्छौँ भन्ने विश्वासका साथ म चाहिँ यहाँ लागिरहेको छु। हुन्छ, म युवराजीकोमा आउन चाहन्छु। युवराजी, एउटा ठुलो आरोप के हो भने दलको झन्डा बोक्ने र आफ्नो नेताको अथवा आफ्नो गुटको नेताको बचाउ गर्न जे पनि गर्न सक्ने, जति पनि अराजक बन्न सक्ने एउटा क्यारेक्टर चाहिँ युथ पोलिटिसियन्सहरूमा देखियो। यो स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, युवा नेतृत्वमा रहेका युवा राजनीतिमा रहेका युवा जमात अक्सर आफ्नो नेताको बचाउ गर्न मात्रै बढी तदारुकता देखाएको, तर समाजका समसामयिक विषयहरूमा त्यति धेरै सचेत नभएको भनेर ठुलो आरोप लाग्छ, एकदम धेरै बढी लाग्ने गरेको। त्यही कारणले होला अहिले पछिल्लो पुस्तामा 20-22 वर्षको जो युवाहरू छ उसलाई राजनीति कुरा गर्ने उसलाई चित्त बुझ्दैन, राजनीति गर्ने मान्छेहरूदेखि उसलाई बडो वितृष्णा जाग्छ। यस्तो खालको मनस्थिति अथवा यस्तो खालको परिस्थितिबाट अबको बाटो के हुनसक्छ? साँच्चै नवीन सोच, साँच्चै फरक खालको अवधारणा त खोज्छ होला नि यत्रो युवाहरू भएको देशमा, होइन? अफकोर्स, यो अब जरुरी भइसकेको छ,
हामीले केही विकल्पहरू पनि अगाडि सार्नुपर्छ। जस्तो युवाको पार्टीका निर्णायक तहहरूमा, राज्य सञ्चालनका निर्णायक तहहरूमा सबैतिर युवाको उपस्थिति चाहिन्छ भन्दाखेरि युवा क्षमतावान पनि हुनु पर्यो, योग्य पनि हुनु पर्यो, उसले प्रतिस्पर्धामा विश्वास पनि गर्नु पर्यो। त्यसरी प्रतिस्पर्धाबाट खारिएर आएको युवाले फेरि सही नेतृत्व दिन पनि सक्न पर्यो। कतिपय युवा नेताहरू ठाउँमा पुग्नु भएको छ पार्टीको या राज्य सञ्चालनको, तर उहाँको कार्यदक्षता वा कार्यक्षमता त्यहाँ गइसकेपछि चाहिँ प्रश्न उठेको छ। अब हामीले युवा जाँदैमा सबै ठिकठाक हुन्छ भन्न खोजेको होइन। तपाईँले उठाउनु भएको विषयसँग केही सहमतिहरू हुँदाहुँदै पनि, तर हाम्रो नेपालको समकालीन राजनीतिमा जे खालको ट्रेन छ, जे खालको स्कुलिङ छ, अथवा जसरी यो चलेको छ, भाव जे छ, त्योबाट धेरै पृथक रहन सकेन। तर सामान्यतया हामीले प्रयत्न गरिरहेका छौँ भन्ने कुराको मैले किन उदाहरणहरू दिइरहेको छ भने कङ्ग्रेस पार्टीमा हिजो एकदमै युवा उमेरका मान्छेले नेतृत्व गर्नुभएको थियो, अघि सुरेन्जीले पनि भन्नुभयो। 48 को समयमा पनि मेरो ठाउँमा मैले अघिल्लो पटक महाधिवेशन लड्दै गर्दा मेरो उमेरको दाइहरू त सांसद लड्नुभएको थियो 48 सालमा। त्यो पुस्ता अहिले मेरो जिल्लामा पनि छ, मेरो जिल्ला स्याङ्जा हो। मैले यसरी उदाहरण स्वरूप भनेको के हो भने, हिजो 48 सालमा जसले 46 को आन्दोलनमा जसले नेतृत्व गर्यो, नेतृत्व त 36 को अरू आन्दोलनमा पनि गर्नुभयो, अवसर 48 पछाडि राज्य सञ्चालनको पाउनुभयो, त्यो नेतृत्व आज पनि अब 10 वर्ष 15 वर्ष हामी हौ। नेतृत्वमा स्थापित भएर पार्टीलाई नयाँ खालको ऊर्जा दिन जरुरी छ, नवीनता दिन जरुरी छ, र देशका आवश्यकता पूर्ति गर्नका निम्ति युवाहरूको जुन चाहना छ, अहिलेको जेनेरेसनसँगको जुन ग्यापको कुरा तपाईँले गर्नुभयो, 20-22 वर्षको उमेरको एउटा पढ्दै गरेको विद्यार्थी साथी किन पार्टीप्रति लालायित छैन, आकर्षित छैन, वा त्यसले चाहिँ यो हाम्रो शैलीलाई मन पराइरहेको छैन, यसमा परिवर्तन चाहेको छ। यो परिवर्तन हामीले व्यवस्था परिवर्तन गरेर मात्रै हुँदो रहन्छ भन्ने कुरा बुझ्यौँ। 62-63 पछाडि त हामीले व्यवस्थामा त आमूल परिवर्तन गऱ्यौँ नि त, राजा गए गणतन्त्र आए, तर गणतन्त्रमा आएको राष्ट्रपति कस्तो हुनुभयो, गणतन्त्रमा आएको प्रधानमन्त्रीले के गर्नुभयो, हिजो पञ्चायतमा भएको जस्तै अहिलेको युवाले कतातिर राष्ट्रिय खेलकुद परिषदमा नियुक्ति पाइन्छ भनेर तस्विरहरू पोस्ट गरेका छ, भूमि सम्बन्धी आयोगहरूमा नियुक्ति पाइन्छ कि भनेर दौडेको छ। आजको युवा पनि हिजोको जस्तै अवसरवादी भएपछि हामीले व्यवस्था परिवर्तन गरेर अवस्थालाई परिवर्तन गर्न सक्दैनौँ। अहिलेको युवा यी लोभबाट, यो भयबाट, यो खालको नेताहरूको प्रलोभनबाट पनि माथि भएर आफ्नो व्यक्तिगत जीवनको सुख सुविधा वा कुनै पदको लाभको कुराबाट पनि मुक्त भएर त्यसले देशका निम्ति योगदान गर्छु भन्यो भने, हामी जस्तो राजनीति कर्मीले त्यो कुरा सुरु गर्यो भने अरू क्षेत्रमा हुने युवाहरूले पनि योगदान गर्छ। देश निर्माण त हामी राजनीति कर्मीले मात्रै गरेर हुँदैन, तर हामीले देशको राजनीतिलाई सही बनाउनेतर्फ लाग्यौँ भने युवा पनि राजनीतितर्फ पनि आकर्षित हुन्छ, अरू पेसा व्यवसायमा भएको मान्छेले पनि फेरि राम्रो काम गर्नेतिर उत्प्रेरित हुन्छ। अहिले हामीले सबैतिर विकृति देख्छौँ नि त, सबैतिर विकृति देख्छौँ, एउटा शिक्षक पनि सही छैन भन्छौँ, एउटा प्राध्यापक पनि सही छैन भन्छौँ, उतातिर गएर चिकित्सकले पनि सही काम गरेको छैन भन्छौँ, कर्मचारी पनि भ्रष्ट छ भन्छौँ, धेरैतिर जताततै हामीले अहिले विकृति मात्रै देखिरहेको छौँ। यो अवस्था फेर्नका लागि हामी जस्तो राजनीति कर्मीहरूले आफैबाट बदलाव सुरु गर्नुपर्दछ। हाम्रो पुस्ताको मैले, हाम्रा अरू साथीहरूले, कन्टेम्पोररी राजनीति गरेका भिन्न पार्टीका साथीहरूले पनि त्यहाँबाट सुरु गरेर हाम्रा अग्रजहरूलाई सम्मान गर्ने, उहाँहरूको योगदानको हामीले कदर गर्ने, त्यसलाई राम्रा कुराहरूलाई अनुसरण गर्ने, तर नराम्रा कुराहरू त हामीले फेरि त्यसलाई निरन्तरता दिन पनि भएन, त्यसको पक्ष पोषण गर्न पनि भएन, वकालत गर्न पनि भएन। हाम्रो नेतृत्वले नराम्रो कुरा गर्छ भने, मैले तपाईँको यो टेलिभिजन च्यानलबाट भने काङ्ग्रेस मात्र यस्तो पार्टी हो जहाँ शेरबहादुर देउवाले एउटा गलत काम अथवा बोली, कुनै कारणवश कुनै ब्लन्डर कुरा बोल्नुभयो भने त्यसको सबैभन्दा बढी सोसियल मिडियामा आलोचना काङ्ग्रेस विरुद्धको मतदाताले गर्छ, काङ्ग्रेस कार्यकर्ताले गरिरहेको हुन्छ। र कहीँ फेरि अन्याय भयो भने, यो पनि मैले स्मरण गराउन चाहे, कहीँ अन्याय भयो, अस्ति हाम्रो फरक पार्टीको रामकुमारी झाँक्री 5 घन्टा प्रहरीको नियन्त्रणमा हुँदा सरकारले यो काम गलत गर्यो, बोल्ने स्वतन्त्रता पनि हनन गर्न खोज्यो, यो भोलि जसलाई पनि हुन सक्छ भनेर सबभन्दा बढी बोल्नेहरू पङ्क्ति हामी नै थियौँ, काङ्ग्रेसका मान्छेहरू थियौँ। तसर्थ हामीले निष्पक्ष रूपमा, न्यायिक रूपमा अबको युवाले देखेको विभेद, तपाईँले भने जस्तो विभेद बन्धक राखेर होइन, खुल्ला ढङ्गले हाम्रो नेतृत्वले हामीलाई पाखा पार्छ कि भन्ने डर र भएबाट पनि ग्रसित भएर होइन, कि त्यो नेतृत्वलाई पनि चुनौती दिँदै, त्यो नेतृत्वले पनि भोलि कहीँ न कहीँ हाम्रा युवाहरू जो स्वस्फूर्त रूपमा नेतृत्व क्षमता पनि विकास गरेका छन्, सक्षमता पनि छ उनीहरूसँग, अनुभव पनि छ, काबिल पनि छन्, यिनले अब हस्तक्षेप गर्छन् भन्ने कुराको बोध गर्ने गरी
हामीले पार्टीहरूभित्र रूपान्तरण गर्न जरुरी छ, त्यहाँभित्र सङ्घर्ष गरेर स्थापित हुन जरुरी छ, र राज्य सञ्चालनको अवसर आउँदा पनि हामी सानातिना प्रलोभनहरूमा परेर होइन, सानातिना सेटिङहरू या बिचौलियाको प्रभावमा परेर होइन, जनताप्रति समर्पित भएर जनताको प्रतिनिधिका रूपमा हामीले काम गर्न जरुरी छ। अहिले देखिएको जुन खडेरी छ यसले हाम्रा नेतृत्वहरूप्रति आम मान्छे विकसित छ, वितृष्णा छ, यसलाई हामीले चाहिँ हटाउनु पर्छ। त्यसका लागि हामी प्रतिबद्ध हुन जरुरी छ। समय सिद्धियो, मैले यति भन्दै गर्दाखेरि तपाईँहरूले आफ्नो पार्टी, आफ्ना वरिष्ठ, आफ्ना अग्रज नेताहरूलाई देखाइरहेको सम्मानमा कुनै कमी नआओस्। आशय के मात्रै हो भने थुप्रै पुस्ताहरूदेखि थुप्रै सत्ताहरूसँग ठगिएर थिचिएर मिचिएर जीर्ण बनेका हाम्रा आधारहरू जुन छन् ती समेत अब आउने पुस्तामा पनि फेरि यस्तै भ्रष्टता अथवा यस्तै कुरूपताको पुनरावृत्ति चाहिँ नहोस् अथवा ती धान्ने तागत तपाईँहरूमा नपो होला कि भन्ने चिन्ता हो। त्यसकारण सम्भवतः अहिलेको युवा पुस्तामा एक किसिमको नवीन सोचको आवश्यकता छ। गुटगत राजनीतिमा अड्किने होइन, आफ्ना निजी स्वार्थहरूमा रुमल्लिने होइन, युवाले साँच्चै नवीन सोच राख्नुपर्छ अथवा त्यस सम्बन्धी छलफल बहसहरू हुनुपर्छ होला। सधैँभरि सबै राष्ट्रहरूलाई यो अवसर हुँदैन कि सधैँभरि एउटा मुलुकमा युवा सङ्ख्या जनसङ्ख्या रहिरहँदैन। आज संसारले भन्छ कि नेपालसँग 40% युवाको जुन जनसङ्ख्या छ त्यो डिभिडेन्ट हो। तपाईँ सेयर किन्दाखेरि सेयरमा डिभिडेन्ट एउटा लाभांश जस्तै हो, त्यो लाभांशको कति समुचित प्रयोग गर्न सक्यौँ तपाईँहरूको समयमा भन्ने कुरा हो। र तपाईँलाई इतिहासले हेर्छ कि मैले सुरेन्जीलाई ठट्टामा भनेको थिएँ कि यो पब्लिक डोमेनमा हुन्छ, पछि आउने पुस्ताले मेरो अग्रज मेरो अगाडिका पुस्ताले के सोच्दै भनेर हेर्छन्। ठिक छ, तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरूको ऊर्जामा कुनै कमी नआओस्, तपाईँहरूको यो उत्साहमा कुनै कमी नआओस्, मेरो शुभेच्छा छ, शुभकामना छ। समयको लागि धन्यवाद। हवस् त, अर्को हप्ता यसरी नै जनजीविकाका सवालमा प्रत्यक्ष सरोकार राख्ने समसामयिक विषयका साथ भेटौँला। टफटकको युट्युब पेज तथा फेसबुक पेजमा प्रतिक्रिया लेख्न तथा सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्री।